र अब आई वुड लाइक टु ह्यान्डल द फ्लोर टु समुचना म्याम। म्याम हजुर अब सुरु गर्दा हुन्छ। धन्यवाद। मैले बोलेको सुन्नुभएको छ? सुनिएको छ म्याम, क्लियर छ। अनि मेरो स्क्रिन पनि देखिरहेछ? क्लियर छ? देखिरहेछ म्याम। ए ल, धेरै धेरै धन्यवाद मधुसूदनजी। पहिला त मलाई इन्भाइट गर्नुभयो अनि मौका दिनुभयो मेरो रिसर्चको बारेमा सेयर गर्ने। अनि उहाँले भनेअनुसार अब म यहाँ न्युयोर्क युनिभर्सिटीमा काम गर्छु। मेरो ट्रेनिङ चाहिँ म्याथमेटिक्स र स्टेटिस्टिक्समा छ, तर मैले अब अहिले काम गर्ने कुराहरू चाहिँ धेरै जस्तो मेडिसिन हेल्थ केयर रिलेटेड फिल्डमा रिसर्च हो। म स्कुल अफ मेडिसिनमा छु होइन। अनि त्यसपछि मैले आजको यो टकबाट चाहिँ के उद्देश्य राखेको छ भने तपाईँहरूले बाई द एन्ड अफ दिस टक स्टेटिस्टिक्स, मसिन लर्निङ, कम्प्युटर साइन्स, जुन डेटा साइन्स भन्ने होल अहिले एकदम चलेको फिल्ड छ, त्यसमा पढेपछि चाहिँ कस्तो कस्तो विषयहरूमा काम गर्न मिल्छ, के रिसर्च हुन्छ। अनि मैले चाहिँ मेरो ल्याबको रिसर्चहरूबाट इक्जाम्पल दिएर तपाईँहरूलाई हुन्छ नि डेटा साइन्स, मसिन लर्निङ पढेपछि केमा चाहिँ गर्न मिल्छ भने त्यो एउटा इक्जाम्पलहरू दिन लाग्छु। अनि तपाईँहरूले मधुसूदनजीले भन्नुभएको थियो मलाई तपाईँहरूको कतिजनाको थिसिस लेख्नुपर्छ यताउति होइन। थिसिसमा चाहिँ कति विषयहरू अब मसिन लर्निङमै अथवा स्टेटिस्टिक्समै एकदमै थियोरिटिकल हुनसक्छ, तर कति विषयहरूमा चाहिँ आफूले जानेको ज्ञान अरू विषयमा लगाएर त्यसमा पनि नयाँ कुराहरू पत्ता लगाउन सकिन्छ। अनि त्यसको उदाहरणहरू दिन्छु। अब त्यो सुरु गर्नुभन्दा अगाडि चाहिँ पहिला मेरो सानो ब्याकग्राउन्ड जस्तो मैले मधुसूदनजीले त भनिसक्नुभयो, त्यो पनि अझै त्यसमा अलिकति एक्सप्यान्ड गर्न चाहेँ होइन। अनि मैले अब नेपालमै बायोलोजीमा आइएससी पढाएको सेन्ट जेभियर्स कलेजमा। अनि त्यति बेलासम्म पनि मेरो म्याथमा इन्ट्रेस्ट भए पनि ब्याकग्राउन्ड मैले एकदम कम थियो, मैले धेरै क्लासहरू पनि ल्याएको थिइनँ। तर अब चाहिँ मेरो अन्डर ग्रेजुएट अनि पिएचडीमा चाहिँ विशेष गरी म्याथमेटिक्स र स्टेटिस्टिक्समा एकदमै फाउन्डेसन बिल्ड भयो। त्यहाँ चाहिँ मैले अब थ्योरीहरू पढेँ होइन। तर त्यसमा पढेपछि त्यसपछिको मेरो अब अहिलेसम्म आउने जुन करेन्ट पोजिसन छ त्यसमा चाहिँ मैले जानेको कुराहरू चाहिँ कस्तो मजाले मेडिसिन अनि हेल्थ केयरमा ठ्याक्क फिट भयो कि। मैले अब डेटा एनालिसिस गर्नेदेखि लिएर थियोरिटिकल अनि कोडिङ कुराहरू जुन सिकेँ त्यसलाई अहिले आएर चाहिँ मेडिसिन र हेल्थ केयरको रिसर्चमा नयाँ कुराहरू पत्ता लगाउनलाई चाहिँ हेल्प गर्दाखेरि एकदमै रमाइलो पनि हुँदो रहेछ। आफूले गरेको कामको एभिडेन्स देखिन्छ होइन, अब के भइरहेछ रियल वर्ल्डमा भनेर। अनि त्यसपछि त्यसले चाहिँ मेरो नयाँ कामहरू पनि मेथड्स स्टेटिस्टिक्स मा चाहिँ जुन पेपरहरू लेखिन्छ त्यसलाई मोटिभेसन जस्तो पनि दिन्छ। त्यही भएर दुइटा एकदम इन्टरकनेक्टेड भएको छ। अनि त्यसकै बारेमा चाहिँ म अब आज कुरा गर्छु है। अनि बिचमा तपाईँहरूलाई क्वेसन छ भने सोधै हुन्छ, तर लास्टमा डिस्कसन राख्ने हो भने पनि द्याट्स ओके टु। ल सुरु गरौँ। अब मेरो अब मैले भनेअनुसार मैले गर्ने कामहरू चाहिँ एकदम इन्टरडिसिप्लिनरी छ। मैले अब 2017देखि 2021सम्म पब्लिस गरेको पेपरहरूको एउटा ग्राफ जस्तो गरेको थिएँ होइन। त्यसमा हेर्नुभयो भने यति धेरै फिल्डमा चाहिँ अब न्युरोलोजी, इमर्जेन्सी मेडिसिन, सर्जरी, साइकियाट्री, मैले काम गर्ने मान्छेहरू चाहिँ विभिन्न विषयहरूमा हुनुहुन्छ। अनि यसो हेर्दाखेरि हो कस्तो के फोकसै छैन जस्तो छ यो कामको भन्ने जस्तो लाग्छ होइन। तर यो सबैमा एउटा कमन विषय भने चाहिँ मैले गर्ने स्टेटिस्टिक्स, त्यसमा पनि मेरो अब स्पेसिफिक फिल्डहरू 3-4वटा, त्यसबाट आएको रिसर्चको कुराहरूलाई चाहिँ यसमा मैले उपयोग गर्छु। अनि त्यो कसरी गर्न सकिन्छ भन्ने कुराको बारेमा अब आज कुरा गर्छु। मेरो टक एकदमै नन टेक्निकल छ, मैले फर्मुला इक्वेसनहरू के पनि राखेको छैन। तर तपाईँहरूलाई अब डिटेलमा कुरा गर्न छ भने चाहिँ फेरि त्यो पनि गर्न सकिन्छ है त। त्यस भए आजको यो टकको उद्देश्य चाहिँ एउटा त कोलाबोरेटिभ इन्टरडिसिप्लिनरी रिसर्च भने के हो त्यसको बारेमा कुरा गरिन्छ। अनि त्यसपछि अर्को चाहिँ एभिडेन्सहरू, कुनै पनि कुराको बारेमा नयाँ कुरा निकाल्नको लागि डेटाको चाहिँ एकदमै इम्पोर्टेन्ट रोल हुन्छ। अझ अहिले त हामी बिग डेटाको संसारमा छौँ होइन। अनि बिग डेटा अथवा डेटाले चाहिँ
कसरी नयाँ कुराहरू साइन्टिफिक एभिडेन्स निकाल्न हेल्प गर्छ तर त्यसको रोल कस्तो इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा पनि अलिकति डिस्कस गर्छु अनि लास्टली मैले अब गर्ने कामहरूबाट कुनै कुनै नयाँ स्टेटिस्टिकल मेथड्सहरू डेभलप गरेर चाहिँ नयाँ कुरा पत्ता लगाउन कसरी हेल्प भयो भन्ने कुरामा त्यो पनि म हाइलाइट गर्छु मैले अब यो कोलाबोरेटिभ अथवा इन्टरडिसिप्लिनरी रिसर्च इन्ट्रोड्युस गर्नलाई तीनटा एक्जाम्पल तीनटा मेडिसिन र एजुकेसनबाट मैले काम गरेको फिल्डहरूबाट तीनटा एक्जाम्पल निकालेको छु होइन अनि सबभन्दा फर्स्ट वान चाहिँ अब यो त एकदमै रेलेभेन्ट छ हामी सबैको लागि स्पेसली अहिले कोभिड-19 पेन्डेमिकबाट गुजिरहेको छौँ होइन अनि मेरो लागि चाहिँ लास्ट इयर हामी न्युयोर्कमा हुँदाखेरि एपिसेन्टर नै न्युयोर्क थियो होइन अनि त्यति बेला जति बेला चाहिँ हामीलाई कोभिड-19 को बारेमा खासै केही थाहा थिएन भर्खर नयाँ डेटाहरू आइरहेको थियो अनि हाम्रो हस्पिटल त ओभर क्राउडेड नै थियो एकदम धेरै पेसेन्टहरू आइरहेको थियो अनि हामी ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल अथवा त्यस्तोमा गर्न जाने अवस्था पनि थिएन किनभने फर्स्ट फोकस चाहिँ पेसेन्ट केयर हुन्छ अनि त्यो बेलामा एउटा हाइपोथेसिस के आएको थियो भने यो SARS-CoV-2 जुन चाहिँ कोभिड-19 कज गर्ने भाइरस हो त्यसले चाहिँ होस्ट सेल्समा चाहिँ यो ACE2 मेम्ब्रेनसँग इन्टरेक्ट गरेर होस्टलाई अट्याक गर्छ भनेर थाहा थियो हामीलाई अनि अर्को हाइपोथेसिस अर्को कुरा फ्याक्ट के थियो भने यो ब्लड प्रेसरमा खाने जुन औषधिहरू हुन्छ नि त्यसमा चाहिँ ACE इन्हिबिटर्स र ARBs दुई किसिमको स्पेसलीले चाहिँ यो ACE2 को एक्सप्रेसन सेलमा बढाउँछ भनेर पनि थाहा थियो अनि यो दुईटा कुरा भएपछि चाहिँ एउटा अब त्यसबाट क्लियरली आउने नेक्स्ट स्टेप हाइपोथेसिस चाहिँ जसले ब्लड प्रेसर औषधिहरू खानुहुन्छ त्यो बिरामीहरूमा चाहिँ अझै यो SARS-CoV-2 ले सजिलैसँग अट्याक गर्ने हो कि अथवा त्यसले गर्दाखेरि चाहिँ कोभिड लागेको बिरामीहरूलाई अझै सिभियर डेडली रोग पो लाग्ने हो कि भनेर मेरो साथीहरू यहाँ सहकर्मीहरूलाई चाहिँ इन्भेस्टिगेट गर्न मन थियो होइन अनि हामीसँग ऱ्यान्डमाइज कन्ट्रोल गर्ने टाइम त थिएन त्यो भनेपछि के गर्ने भन्दाखेरि हामीले चाहिँ हाम्रो यहाँ आएको बिरामीहरूको अब्जर्भेसनल डेटा भन्छौँ जुन ट्रायलमा होइन कि जो आउनुहुन्छ उहाँहरूको डेटा लिएर चाहिँ एउटा कजल रिलेसनसिप जस्तो प्रुभ गर्नुपर्ने थियो अनि त्यसको लागि यो हामीले स्टेटिस्टिक्स र डेटा युज गरेर पेपर लेख्यौँ होइन जुन पेपरले चाहिँ एकदमै वाइडली डिस्ट्रिब्युट पनि भयो यो न्युयोर्क टाइम्सको एउटा हेडलाइन मैले यहाँ राखेको छु यसको एभिडेन्स कसरी युज भयो भनेर भनेपछि स्टेटिस्टिक्स डेटा अनि मेडिसिनको तिनटै मिल्ने एउटा एकदम राम्रो इक्जाम्पल थियो जसले चाहिँ हुन्छ नि एभिडेन्स निकाल्न हेल्प गर्यो जुन रिजल्ट्सले धेरै डक्टरहरूलाई हेल्प पनि भयो अब त्यो पहिलो उदाहरण भयो होइन दोस्रो चाहिँ यो मैले मेरो पोस्टडकमा हुँदाखेरि गरेको काम हो अनि यसमा चाहिँ के यो इक्जाम्पलमा के थियो भने हाम्रो हार्टमा ब्लड भेसल ब्लक भयो भने त्यो ब्लक भेसललाई क्लियर गर्नुपर्छ क्या त्यो क्लियर गर्न चाहिँ यो स्टेन्ट भन्छ स्टेन्ट भनेको यो प्लास्टिकको ट्युब जस्तो चाहिँ आर्टरीबाट भेसलमा छिराउँछ होइन अनि दुईटा छिराउने पोइन्ट हुन्छ एउटा चाहिँ हाम्रो रिस्टबाट यो हातबाट अनि अर्को चाहिँ यहाँ ग्रोइनबाट अनि ट्रेडिसनली चाहिँ यो फेमरल एक्सेस भन्ने युज गरेको छ तर आजकल चाहिँ नयाँ चाहिँ रेडियल छ अनि रेडियल एक्सेस चाहिँ फेरि धेरै जस्तो एकदम बिरामी भएको मान्छेहरूलाई युज गर्छ किनभने फेमरलमा यो धेरै ब्लिडिङको सम्भावना हुन्छ अनि हाम्रो क्वेसन यहाँ के थियो भने हामीसँग फेरि डेटा थियो सबै बिरामीहरू आउनुहुन्छ अनि हुन्छ नि रेजिस्ट्री अथवा इलेक्ट्रोनिक हेल्थ रेकर्डमा चाहिँ उहाँहरूको सबै डेटा कलेक्ट गरेर आउँछ त्यो डेटा भएपछि ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल नगरिकन अब्जर्भेसनल डेटामा कुन चाहिँ बढी इफेक्टिभ छ भनेर कसरी थाहा हुन्छ भनेर अनि यसमा एउटा कम्प्लिकेसन के हुन्छ हामीले यो स्टेटिस्टिक्समा अथवा कजल इन्फ्लुएन्समा चाहिँ सेलेक्सन बायस भन्छौँ होइन सेलेक्सन बायस भने चाहिँ कुनै सर्टेन क्यारेक्टरिस्टिक्सले चाहिँ आफै हामी ट्रिटमेन्ट कुन लिने भनेर चुज गर्छौँ कि जस्तै अब ट्रायल भयो भने चाहिँ के हुन्छ ट्रायलमा त ऱ्यान्डमली कन्ट्रोल र ट्रिटमेन्टमा असाइन गरे हुन्छ अनि त्यो दुईटा ग्रुप कम्पेयर गर्यो भने चाहिँ ट्रिटमेन्टले गर्दाखेरि कुनै आउटकम राम्रो भयो कि भएन इम्प्रुभ भयो कि भएन भनेर कम्पेयर गर्न मिल्छ होइन तर यो सेलेक्सन बायसमा चाहिँ जस्तै
धेरै जस्तो बिरामीले यो रेडियल आर्टरी चुज गरेछ भने त रेडियल आर्टरी र फेमरलको आउटकम यतिकै कम्पेयर गर्यो भने त रेडियललाई घाटा भयो नि, किनभने बिरामीहरूले त झन् त्यो चुज गरिरहेछ भनेपछि त्यसलाई अब्जर्भेसनल डेटामा यसरी कजल इन्फ्लुएन्स यसले इम्प्रुभ गरेको छ कि छैन भनेर पत्ता लगाउनु छ भने चाहिँ हामीले अब सेलेक्सन बायसलाई अकाउन्ट गर्नुपर्छ। अनि मैले डेभलप गरेको मेथडले चाहिँ त्यसलाई कसरी अकाउन्ट गर्ने भनेर हामीले काम गरेका थियौँ। अनि अब लास्ट एक्जाम्पल यसरी कसरी इन्टरडिसिप्लिनरी काम चाहिँ स्टेटिस्टिक्समा मोटिभेट गर्छ अनि स्टेटिस्टिक्सले युज गर्नु मिल्छ भनेर चाहिँ मैले एउटा सोसल नेटवर्कवाला इक्जाम्पल राखेको छु। मलाई थाहा छैन तपाईँहरू कति सोसल नेटवर्क डेटासँग फेमिलियर हुनुहुन्छ भनेर है, तर सोसल नेटवर्क भनेको चाहिँ के हो भन्दाखेरि अब जस्तै ग्राफ, तपाईँहरूलाई ग्राफको बारेमा थाहा छ भने ग्राफ हो, यहाँ अब भर्टेक्स भनेर नोड हुन्छ, युजुअली मान्छेहरू अथवा कुनै एजेन्ट हुन्छ, एजेन्टले चाहिँ नोड बनाउँछ होइन। अनि उनीहरूको रिलेसनसिप कसरी एउटाबाट अर्कोमा कनेक्ट हुन्छ भनेको चाहिँ एजेस हुन्छ, यो जसलाई टाई भनिन्छ। अनि एउटा इक्जाम्पल सोसल नेटवर्कको हामीसँग चाहिँ के थियो भने टिचरहरूको कोलाबोरेटिभ नेटवर्क भनेको थियो क्या। उनीहरूलाई सर्वे गरेर तपाईँहरूले अब यो स्कुलमा अरू को आफ्नो कलिगहरूसँग कोलाबोरेट गर्नुहुन्छ भने उनीहरूले नाम लेखेपछि जो को कोलाबोरेट गर्छु भनेर चाहिँ उनीहरूसँग टाई हुन्छ होइन। अनि नभएको भनेको डेटा 1 र 0 भयो। यो डेटा चाहिँ कस्तो हुन्छ, मेट्रिक्समा राख्यो भने n मान्छे छ अनि अर्को n बाई n डेटा हुन्छ विथ अब इदर 1 0 अथवा वेट्सहरू भएको। भनेपछि एउटा नेटवर्कलाई ग्राफलाई नेटवर्कमा बनाउनु मिल्छ होइन। अनि यो सोसल नेटवर्कको क्वेसन चाहिँ के थियो भन्दाखेरि हामीसँग युज गरेको डेटामा चाहिँ त्यो स्कुलहरूमा इन्टरभेन्सनहरू गरेका थियो, नयाँ कुराहरू गरेर टिचरहरूले आफू एकअर्कासँग कोलाबोरेट गर्ने बिहेभियर चेन्ज हुन्छ कि हुँदैन, अनि त्यो चेन्ज भयो भने विद्यार्थीहरूको आउटकम चेन्ज हुन्छ कि हुँदैन, एउटा स्टडी थियो। अनि त्यसमा चाहिँ अब पहिला त सोसल नेटवर्क कसरी एनालाइज गर्ने भनेर सोच्नु पर्यो। अफ्टन अरू डेटाहरूलाई सोसल नेटवर्क अलिकति ट्रिकी हुन्छ होइन, किनभने यसमा आइआइडी असम्पसन, इन्डिपेन्डेन्ट एन्ड आइडेन्टिकल अब्जर्भेसन भनेर जुन स्टेटिस्टिक्समा हामीले धेरै जस्तो अस्युम गर्छौँ त्यो यसमा ट्रु हुँदैन। अनि अर्को नेटवर्क र मान्छेहरूको बारेको जुन बिहेभियर हुन्छ त्यसलाई कसरी एसोसिएट अथवा फङ्सनल फर्ममा रिलेट गर्ने भनेर लेख्नु पर्यो होइन, त्यो पनि अब च्यालेन्जिङै हुन्छ। अनि तर यसलाई एनालाइज गरेर हामीले केही कुरा निकाल्यो भने यसले हाम्रो एजुकेसनमा काम गर्ने जुन कलिगहरू हुन्छ उहाँहरूलाई चाहिँ फेरि हेल्प हुन्छ, उहाँहरूलाई नयाँ इन्टरभेन्सन कस्तो काम गर्दो रहेछ त्यो थाहा हुन्छ, अथवा यस्तो गऱ्यो भने चाहिँ झन् टिचरहरू एकअर्कासँग कुरा गर्दैनन् रहेछन्, त्यसले गर्दा विद्यार्थीहरूलाई मर्का पर्दो रहेछ भने थाहा हुन्छ। भनेपछि यो चाहिँ कस्तो भयो भने एउटा चाहिँ इन्ट्रेस्टिङ डेटाले गर्दाखेरि इन्ट्रेस्टिङ मेथड्स डेभलप भयो, तर त्यो इन्ट्रेस्टिङ मेथड्सबाट फेरि आएको रिजल्टहरू चाहिँ इन्टरप्रेट गरेर अप्लाइड रिसर्चर्सहरूलाई हेल्प भयो। सो यो सबै तिनवटा इक्जाम्पलहरू तिनवटा अलिकति फरक फिल्डहरूको भयो होइन। अनि यसको मेन थीम के भन्दाखेरि कोलाबोरेटिभ रिसर्च, एकअर्कासँग कोलाबोरेट गरेर अब डेटा थ्योरी एउटा रिसर्चरबाट आउँछ, एउटा टिमबाट आउँछ, त्यसलाई एनालाइज गर्ने अथवा कसरी चाहिँ राइटली त्यसबाट इन्ट्रेस्टिङ फाइन्डिङहरू निकाल्ने भनेको चाहिँ मैले यहाँ रातो सर्कल हाल्छु, डेटा साइन्स टिम भयो। अनि त्यसलाई फेरि आएको रिजल्टलाई इन्टरप्रेट गरेर साइन्टिफिक एभिडेन्स बिल्ड गर्ने भनेर चाहिँ फेरि अर्को टिम भयो होइन। भनेपछि कोलाबोरेटिभ रिसर्चमा चाहिँ एकअर्कासँग एकदमै डिफ्रेन्ट ट्रेनिङ, डिफ्रेन्ट एक्सपिरियन्स, एक्सपर्टिज भएको मान्छेहरूले कुरा गरेर नयाँ कुरा निकाल्नु पर्यो। अब मैले यसरी एउटा डिरेक्सनमा एरो दिएको छु, तर अफ्टर चाहिँ यो एउटाबाट फेरि फिर्ता पनि जान सक्छ। यो कोलाबोरेसन भनेर त ब्याक एन्ड फोर्थ भएर साइन्टिफिक एभिडेन्स निकाल्ने हो। अनि हामीहरू आजको टिम त स्पेसली यो रातो सर्कलभित्रै पर्छौँ होला होइन। डेटा साइन्स भनेको छ, डेटा साइन्स पनि अहिले त एकदमै भास्ट भइसक्यो। अब कम्प्युटर साइन्स, स्टेटिस्टिक्स, मसिन लर्निङ, डेटा म्यानेजमेन्ट, धेरै कुराहरू चाहिँ यसमा पर्छ।
अनि हाम्रो रोल यो थियोरी अथवा साइन्टिफिक एभिडेन्स बिल्ड गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ किनभने हामी यसरी सेन्टरमै छौँ ल अब तीनटा मैले एक्जाम्पल यसरी साइन्स मेडिसिन र एजुकेसनको मोटिभेसन दिएँ तर हुन्छ नि मैले अघि अनि कोलाबोरेटिभ रिसर्च भने यति धेरै पेपरहरू कति धेरै फिल्डहरूको देखाएँ तर धेरै विषयहरू अब हेर्दाखेरि भिन्न भिन्न लाग्छ होला तर जब डेटा आउँछ अनि त्यसलाई एनालाइज गर्छ हाम्रोबाट त कति कुराहरू एकदमै सिमिलर हुनसक्छ कन्टेक्स्ट डिफ्रेन्ट भए पनि आइडियाज मेथड्स आर भेरी सिमिलर एन्ड स्पेसली फर मी मेरो काममा चाहिँ मैले तीनटा स्टेटिस्टिकल मेथड्स मेरो तीनटा बकेटमा पर्छ होइन तीनटा टपिक्सहरूमा चाहिँ म धेरै जस्तो काम गर्छु अनि त्यसकै बारेमा अझ अलिकति डिटेलमा पनि भन्छु अरू सो मेरो फर्स्ट रिसर्च चाहिँ स्टेटिस्टिकल सोसल नेटवर्क एनालिसिसमा हो अब यो सोसल नेटवर्क यस्तो यो नेटवर्क डेटा आएपछि त्यसलाई कसरी पहिला त रिप्रेजेन्ट गर्ने होइन अब युजली हामी मेट्रिक्समा रिप्रेजेन्ट गर्छौँ ग्राफलाई अनि त्यो आएपछि एउटा अब त्यसकै बारेमा कसरी त्यसको स्ट्रक्चरहरूलाई अनकभर गर्ने क्लस्टर्स हुनसक्छ कम्युनिटिजहरू हुनसक्छ अनि अर्को चाहिँ नेटवर्क आयो भने अब कस्तो क्यारेक्टरिस्टिक्सहरू अथवा कस्तो कुराहरूले चाहिँ नेटवर्कलाई इन्फ्लुएन्स गर्छ अथवा नेटवर्क कसरी फर्म हुन्छ भन्ने एउटा क्वेसन हुन्छ अर्को चाहिँ नेटवर्क भयो भने नेटवर्कले आउने पछिको आउटकमलाई चाहिँ कसरी इन्फ्लुएन्स गर्छ भने अर्को क्वेसन हुन्छ सो त्यो दुइटैमा मैले कामहरू गरेको छु अझै त्यसमै अरू कामहरू नयाँ कामहरू पनि छ म अलिकति विस्तृतमा पछि भन्छु होइन अनि सेकेन्ड चाहिँ मेरो कजल इन्फ्लुएन्स फ्रम अब्जर्भेसनल डेटा हो मेरो इन्ट्रेस्ट मेरो फिल्ड अनि मैले इक्जाम्पल पनि दिएँ कि स्पेसली त्यो ब्लड प्रेसर मेडिकेसन र के भन्छ पिसिआई त्यो ब्लड भेसललाई अनब्लक गर्ने प्रोसिजरमा चाहिँ कम्पेयर गर्नु पर्यो भने एसोसिएसन एउटा त एसोसिएसन रिलेसनसिप हुनसक्छ तर कुनै कुरा एसोसिएटेड छ कोरिलेटेड छ भने त्यसबाट कजल पनि हो भनेर चाहिँ कसरी जाने भनेर हामीले कामहरू गर्छौँ मैले यहाँ सानो इक्जाम्पलले पनि दिएँ होइन यसलाई अब ड्याग भन्छ डिरेक्टेड एसिक्लिक ग्राफ अनि ड्यागले चाहिँ यो रिलेसनसिपहरूलाई हाम्रो रिप्रेजेन्ट गर्न हेल्प गर्छ युजली थ्योरी अथवा एक्सपेरिमेन्टबाट आउँछ होइन हामीले कस्तो रिलेसनसिप चाहिँ थाहा पाउन खोजिरहेछौँ अनि हामीलाई के थाहा छ भनेर अब यो ड्यागमा चाहिँ ट्रिटमेन्ट भनेको हुन्छ नि जस्तै रेडियल र फेमरल आर्टेरियल एक्सेस पिसिआईको दुईवटा ट्रिटमेन्ट अनि यो ट्रिटमेन्टले हाम्रो आउटकमलाई कसरी इफेक्ट गर्छ भनेर हाम्रो मेन क्वेसन हो तर अरू कुराहरू जस्तै यहाँ एक्स लेखाएको छ यो चाहिँ कन्फाउन्डर्स भनेर भन्छ कि यो एक्सले चाहिँ ट्रिटमेन्टलाई पनि इम्प्याक्ट गर्छ आउटकमलाई पनि गर्छ अनि युजली ट्रिटमेन्ट ठीको वाइसँग कजल रिलेसनसिप छ भनेर प्रुभ गर्नको लागि चाहिँ यो कन्फाउन्डरलाई चाहिँ अकाउन्ट गर्नुपर्छ कन्फाउन्डर हामीसँग सबै छैन भने चाहिँ फेरि यो कजल नहुन पनि सक्छ सो त्यस्तो कुराहरू चाहिँ पहिला त कजल ग्राफबाट रिलेसनसिपहरू निकाल्नु पर्यो अनि फेरि स्टेटिस्टिकल मेथड्स अथवा अरू मेथड्सबाट यसलाई कसरी एडजस्ट गर्ने भन्ने कुराहरू पनि सोच्नु पर्यो यो पनि एकदमै एक्टिभ फिल्ड हो होइन यसमा चाहिँ ओपन क्वेसनहरू पनि छ अनि मेरो इन्ट्रेस्ट हो अनि थर्डमा चाहिँ मैले प्रिडिक्टिभ मोडलिङ जेनरलाइजेबिलिटी र फेयरनेस भनेर राखेको छु अनि यो काम चाहिँ मैले स्पेसली अहिले रिसेन्टली चाहिँ सुरु गरिरहेको छ यसमा चाहिँ यो कजल एक्सप्लेनेसन भन्दा पनि प्रिडिक्सन फोकस हुन्छ स्पेसली अब मेडिसिनमा काम गर्दाखेरि चाहिँ हाम्रो यहाँ चाहिँ इलेक्ट्रोनिक हेल्थ रेकर्ड हुन्छ होइन आउने सबै बिरामीहरूको इन्फर्मेसन रेकर्ड गरे हुन्छ रिसर्चको लागि त गरे होइन खास त्यो चाहिँ यस्तो एडमिनिस्ट्रेटिभ अथवा क्वालिटीको लागि जो बिरामी आउँछ उसको अब के छ पास्ट हिस्ट्री अहिले के भइरहेछ के ट्रिटमेन्ट गर्यो त्यस्तो रेकर्ड गर्छ त्यो हस्पिटलले अनि त्यो इन्फर्मेसन युज गरेर चाहिँ हामीले आउटकम बिरामीको फ्युचर आउटकम चाहिँ कसरी प्रिडिक्ट गर्ने अनि त्यसले हेल्प गर्ने कि डक्टरलाई अथवा हस्पिटललाई चाहिँ अनि बिरामीलाई यो बिरामी चाहिँ मोस्ट लाइकली टु ह्याभ सर्टेन कन्डिसन भनेर थाहा भयो भने त अर्ली नै ट्रिटमेन्ट गर्नु मिल्छ नि त अनि हाम्रो गोल त्यस्तो हो होइन
त्यसको लागि चाहिँ युजुअली अब हामीले युज गर्ने हामीसँग डेटा हुन्छ अनि ब्ल्याक बक्स एल्गोरिदम प्रिडिक्सन एल्गोरिदम अब ऱ्यान्डम फरेस्ट हुनसक्छ आजकल डिप लर्निङ न्युरल नेटहरू जुन चाहिँ के भइरहेछ त खासै थाहा हुँदैन यसबाट आउने इन्फर्मेसनहरू पनि धेरै एक्सप्लेनेबल हुँदैन तर यसले प्रिडिक्ट गर्न हामीलाई हेल्प गर्छ सो प्रिडिक्टिभ मोडलिङ भयो एउटा अनि अर्को चाहिँ एकदमै मलाई इन्ट्रेस्ट लाग्ने जेनरलाइजेबिलिटी र फेयरनेस अनि स्पेसली जेनरलाइजेबिलिटी भनेर चाहिँ कुनै एउटा डेटा युज गरेर खतरा प्रिडिक्सन मोडल निकाल्यो अरे हामीले तर त्यो डेटा त त्यो जुन मोडल चाहिँ जुन डेटा युज गर्यो त्योसँग मात्र स्पेसिफिक हुन्छ नि जस्तै हाम्रो हस्पिटलको युज गरेको छ भने हाम्रो हस्पिटलमा एकदम राम्रो इन स्याम्पल पनि आउट अफ स्याम्पल पनि प्रिडिक्सन हुनसक्छ तर त्यो हस्पिटलबाट अब अर्को हस्पिटलमा हामीले गरेको फाइन्डिङ्स अथवा प्रिडिक्सन जेनरलाइज हुन्छ कि हुँदैन भनेर मलाई चाहिँ एकदमै त्यसमा पनि इन्ट्रेस्ट लाग्छ होइन स्पेसली यो सर्टेन फिचर्सहरू डिस्ट्रिब्युसन चेन्ज भयो एउटा हस्पिटलबाट आएको भने चाहिँ प्रिडिक्सनलाई कसरी त्यसमा पनि ट्रान्सपोर्ट गर्ने अथवा भनेर अनि अर्को चाहिँ यो एल्गोरिथमिक फेयरनेस जुन आजकल एकदम नयाँ चलिरहेछ हुन्छ नि डिफ्रेन्ट लेयर्स अफ बायस भइरहेछ भने त्यसलाई कसरी करेक्ट गर्ने अथवा कसरी इभन डिटेक्ट गर्ने सो एउटा लास्ट ग्रुप अफ रिसर्च मैले अहिले गरिरहेको चाहिँ प्रिडिक्टिभ मोडलिङ जेनरलाइजेबिलिटी र फेयरनेस अब सबैको बारेमा अलिअलि डिटेलमा जान्छु धेरै डिटेलमा चाहिँ मैले राखेको छैन तर होपफुली तपाईँहरूलाई अलिअलि आइडिया हुन्छ अनि हामी क्वेसन आन्सर पनि गर्न सक्छौँ लास्टमा होइन सो सोसल नेटवर्कको भनेर मैले अघिदेखि अलिअलि इक्जाम्पल दिइरहेको छु सो के हो त सोसल नेटवर्क भनेर यसमा चाहिँ अलिकति डेफिनेसनहरू राखेको छ एसेन्सियली सोसल नेटवर्क भनेको चाहिँ it's a social structure made up of social actors and a set of dyadic ties between these actors. त्यो भने अब स्पेसली हामी फेसबुक चलाउँछौँ भने त हामीलाई फेसबुकको सोसल नेटवर्क भनेर कति कुरा गरिरहेको हुन्छ होइन अब त्यसको इक्जाम्पल दिने हो भने यो हरेक नोड भनेर चाहिँ फेसबुक चलाउने मानिसहरू भयो अनि यो यो जुन लाइन छ एउटा नोटबाट आएको यदि दुईजना मान्छे फेसबुकमा फ्रेन्ड्स छ भने चाहिँ उनीहरूमा टाई छ अथवा एज छ भनेर भयो साथी छैन भने चाहिँ नहुने भयो अनि स्पेसली यो नेटवर्कमा चाहिँ एरो छ किनभने यो नोडको साथी यो हुनसक्छ तर यो नहुनसक्छ यसलाई डिरेक्टेड एज भन्छ तर फेसबुकहरूमा फ्रेन्डसिप भयो भने त आई थिङ्क अफ्टन फेसबुकमा पनि डिरेक्टेड नै हुन्छ अब एकजनाले एक्सेप्ट गरे अर्कोले चाहिँ फ्रेन्डसिप एक्सेप्ट गरेन भने यो वान साइडेड फ्रेन्डसिप भयो नि त होइन हो त्यस्तो कुराहरू चाहिँ सोसल नेटवर्कले रिप्रेजेन्ट गर्न सक्छ रिलेसनसिप अथवा स्ट्रेन्थ अफ रिलेसनसिप त्यो भयो भने यो 0-1 हुनसक्छ वेट हुन्छ अथवा नम्बर हुनसक्छ त्यसले चाहिँ हाम्रो डेटा पोइन्टहरूमा कति स्ट्रङ अथवा विक कनेक्सन छ भनेर चाहिँ रिप्रेजेन्ट गर्ने एउटा तरिका हो सोसल नेटवर्क डेटा एकदम इन्ट्रेस्टिङ पनि हुन्छ इम्पोर्टेन्ट पनि हुन्छ अब बिग स्केलमा त ट्विटर फेसबुक भयो होइन तर स्मल स्केलमा चाहिँ इन्स्टिट्युसनको रिलेसनसिपहरू स्टुडेन्टहरूले कोलाबोरेट गर्ने रिलेसनसिपहरू भयो त्यस्तोहरू पनि रिप्रेजेन्ट गर्न मिल्छ अनि म्याथमेटिकली चाहिँ अब नेटवर्क भन्ने ग्राफ नै हो जहाँ चाहिँ अब हुन्छ नि एन भर्टेक्स छ भने एन बाई एन मेट्रिक्सले रिप्रेजेन्ट गर्न सक्छ अनि त्यसको एजले चाहिँ रिलेसनसिप बिट्विन नोड्सलाई रिप्रेजेन्ट गर्छ अनि यो ग्राफको चाहिँ डिफ्रेन्ट एट्रिब्युट्सहरू पनि हुनसक्छ अफ्टन ग्राफलेबाट कम्युनिटी डिटेक्सन भन्छ अब सोसल नेटवर्कमा चाहिँ के इन्ट्रेस्टिङ हुन्छ भने त्यहाँ क्लस्टरहरू हुन्छ कि सानो सानो अनि त्यो क्लस्टरमा चाहिँ हाइली कनेक्टेड नोड्स हुन्छ अनि बिट्विन क्लस्टर चाहिँ नट सो मच अनि यो स्टेटिस्टिक्स अथवा डिफ्रेन्ट एल्गोरिथमिक मेथड्सहरू छ जहाँबाट चाहिँ कम्युनिटी कस्तो रहेछ भनेर डिटेक्ट गर्न मिल्छ अनि अर्को चाहिँ सोसल नेटवर्कको इन्ट्रेस्टिङ कुरा के हुन्छ भने जस्तै हाम्रो डेटामा हामीले आउटकम लियो भने युजली एउटा मान्छेको आउटकम अर्कोबाट इन्डिपेन्डेन्ट छ भनेर एज्युम गर्छौँ नि त होइन अनि त्यसले गर्दाखेरि हाम्रो धेरै इन्फरेन्स पी भ्याल्यु हाइपोथेसिस टेस्टिङहरूलाई चाहिँ सजिलो हुन्छ त्यसबाट डिफ्रेन्ट
सेन्ट्रल लिमिट थियोरमदेखि लिएर अरू कुराहरू पनि युज गर्न मिल्छ तर आइआइटी भएन भने चाहिँ त्यहाँ के हुन्छ डिपेन्डेन्ट आउटकम्सहरू हुन्छ डिपेन्डेन्ट आउटकम्स भएपछि चाहिँ त्यसलाई कसरी एनालाइज गर्ने भनेर चाहिँ यो सोसल नेटवर्क एनालिसिसको थ्योरीहरू मोस्टली अथवा मेथड्स चाहिँ त्यसमा फोकस छ अनि अर्को कुरा चाहिँ फेरि के हुन्छ भने नेटवर्कमै इन्टरभेन्सनहरू गर्यो भने जस्तै यो नेटवर्क छ या ब्लू र ब्ल्याक छ होइन अनि ब्लू चाहिँ ट्रिटमेन्ट ब्ल्याक चाहिँ कन्ट्रोल रहेछ भने इन्फर्मेसन फ्लो भइरहेछ नि त अफ्टन ट्रिटमेन्ट र कन्ट्रोल सेपरेट हुनुपर्छ अनि बल्ल थाहा हुन्छ ट्रिटमेन्टले चाहिँ काम गर्यो कि गरेन भनेर तर यसरी इन्फर्मेसन फ्लो भएपछि चाहिँ हामी स्पिल ओभर भन्छौँ अथवा इन्टरफेरेन्स भन्छौँ त्यो नेटवर्क इन्टरफेरेन्स भयो भने चाहिँ यत्तिकै ट्रिटमेन्ट र कन्ट्रोलको आउटकम कम्पेयर गर्न मिल्दैन अनि त्यसको लागि पनि फेरि नयाँ नयाँ अप्रोचहरू हामीले सोच्नुपर्छ जुन चाहिँ मेरो अहिले एक्टिभ फिल्ड अफ रिसर्च पनि हो सो विदिन सोसल नेटवर्क एनालिसिस मैले गरेको कामहरू सानो इक्जाम्पल दिएँ होइन अब एउटा चाहिँ यो आइआइडी डेटा भएन भने त्यसलाई स्टेटिस्टिकली कसरी एनालाइज गर्ने भन्ने एउटा हामीले फ्रेमवर्क निकालेका छौँ बेजिन मेथड्स युज गरेर त्यो चाहिँ म अनि मेरो कार्नेगी मेलोनको दुईजना साथीहरूले मिलेर हामीले मेथड युज गरेका छौँ अनि त्यो चाहिँ सोसल नेटवर्क भन्ने पेपरमा अस्ति भर्खर पब्लिस भयो अनि यही मेथड यो चाहिँ हाम्रो मेन फ्रेमवर्क हो तर त्यसलाई एक्सटेन्ड गरेर कसरी लङ्गिट्युडनल डेटाहरू नेटवर्क मल्टिपल टाइम पोइन्टमा भयो भने एनालाइज गर्ने अथवा यो सोसल इन्फ्लुएन्स अघि मैले भने जस्तो एउटा मान्छेबाट अर्को मान्छेलाई चाहिँ टाई भएपछि उनीहरूको आउटकम पनि इन्फ्लुएन्स हुन्छ अनि त्यसलाई कसरी अकाउन्ट गर्ने भन्ने पेपर पनि लेखाएको छौँ भनेपछि यो सोसल नेटवर्कमै एकदम धेरै प्रब्लमहरू छ होइन स्टेटिस्टिकल क्वेसन पनि अनि त्यसबाट अप्लाइड क्वेसन हेल्प गर्ने अनि त्यसको अराउन्डमा चाहिँ मेरो मेन रिसर्च फोकस छ ल अब अर्को टपिक जान्छु म सोसल नेटवर्क एउटा भयो अर्को चाहिँ कजल इन्फ्लुएन्स भनेर पनि मैले अलिअलि अघिदेखि दिइरहेको छु होइन तपाईँहरूलाई अनि यसमा मेन क्वेसन अथवा इन्ट्रेस्ट के हो भने स्पेसली अब ट्रायल गर्न मिल्यो भने त धेरै जस्तो हाम्रो क्वेसनहरू आन्सर हुन्छ अब ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल भनेकै ऱ्यान्डमली कुनै मान्छेलाई ट्रिटमेन्ट असाइन गर्यो कुनै मान्छेलाई कन्ट्रोल असाइन गर्यो अनि एकदमै कन्ट्रोल्ड कन्डिसनमा सबै कुरा सेम छ खालि एउटा ग्रुपले ट्रिटमेन्ट छ अर्को ग्रुपले कन्ट्रोल गरिरहेको छ भने उनीहरूको पछिको नतिजा आउटकम डिफ्रेन्ट कसरी हुन्छ भनेर हेर्न मिल्छ त्यो डिफ्रेन्स चाहिँ ट्रिटमेन्टले गर्दा हो यो एउटाले ट्रिटमेन्ट अर्कोले कन्ट्रोल गरेर हो भनेर चाहिँ रिजल्ट गर्न मिल्छ कि त्यसलाई चाहिँ कजल रिलेसनसिप भन्छ ट्रिटमेन्ट कज द्याट आउटकम भनेर किनभने अरू कुरा सबै कुरा त सेम थियो खालि ट्रिटमेन्ट र कन्ट्रोल मात्र तर अफ्टन हाम्रो रियल वर्ल्डमा त ट्रायल सधैँ पोसिबल हुँदैन अनि कति त एथिकल पनि हुँदैन कति चाहिँ एकदम टाइम कन्ज्युमिङ हुन्छ अब नेटवर्कहरू जस्तो कुरामा त ट्रायल गर्न अझै ऱ्यान्डमली असाइन गर्यो भने पनि नेटवर्क टाइजले गर्दाखेरि त्यो ट्रिटमेन्ट र कन्ट्रोलमा इन्फर्मेसन फ्लो भइरहन्छ त्यो भनेर चाहिँ अब स्पेसली अब्जर्भेसनल डेटा हुँदाखेरि जुन डेटा चाहिँ हामीले ट्रायलबाट होइन कि अरू विभिन्न सोर्सहरूबाट जस्तै सेन्ससबाट हुनसक्छ हस्पिटलबाट हुनसक्छ डिएचएस सर्वेबाट हुनसक्छ त्यो अरूहरूले लिएको सर्वेहरूबाटै कलेक्ट गरेर त्यसबाट चाहिँ यो एउटा कुराले अर्को कुरा कज गरे हो भनेर कसरी निकाल्ने त्यो रिजल्ट निकाल्ने भन्ने होल फिल्ड नै कजल इन्फ्लुएन्सको फिल्ड हो होइन अनि स्पेसली मलाई चाहिँ यो तपाईँहरूले पनि देख्नुभयो होला एक्सकेसिडीमा एउटा कार्टुन आएको थियो कि धेरै पहिला अनि मान्छेहरूले धेरै युज गर्छन् यसमा चाहिँ के भन्छ भने आई युज टु थिङ्क कोरिलेसन इम्प्लाइड कजेसन अनि अर्को साथी अनि फेरि त्यही मान्छेले देन आई टुक अ स्टेटिस्टिक्स क्लास नाउ आई डोन्ट भन्छ अनि उसको साथीलाई चाहिँ साउन्ड्स लाइक द क्लास हेल्प यो किन इन्ट्रेस्टिङ छ भने उसले चाहिँ होइन कोरिलेसन मात्र दुईवटा स्टेटमेन्ट त कोरिलेसन बेस्ड हो नि तर उसको साथीले फेरि कजल होइन क्लासले गर्दाखेरि हेल्प पारेछ भनेर भन्छ अनि त्यही भएर हामी एकदम धेरै यो इक्जाम्पल युज गर्छौँ
तर एसेन्शियली स्टेटिस्टिक्स हामीले एसोसिएसन बेस्ड स्टेटिस्टिक्स युज गर्दाखेरि जस्तै रिग्रेसनहरू कोरिलेसनहरू हेर्दाखेरि चाहिँ खालि एसोसिएसन अथवा कोरिलेसन मात्र इस्टाब्लिस गर्न मिल्छ अनि त्यसलाई अझै एडिसनल असम्पसन र टेस्टहरू गर्यो भने बल्ल कजेसन इस्टाब्लिस गर्न मिल्छ भनेपछि कोरिलेसन भन्दा पनि नेक्स्ट स्टेप फर्दर चाहिँ कजेसन भयो होइन अनि त्यसमा मेरो इन्ट्रेस्ट छ सो कजेसन भने अझै के हो भनेर अलिकति डिफाइन गर्नु पर्यो भने चाहिँ एसेन्सियली हाम्रो मेन गोल के हो भने जस्तै मैले अब यहाँ मैले भ्याक्सिनको इक्जाम्पल दिएँ मैले भ्याक्सिन लाएँ होइन अनि मेरै क्लोन हुन्छ नि एउटा अल्टरनेट युनिभर्समा चाहिँ मैले नै भ्याक्सिन पनि लाएको छैन हामी दुईटा सेम मान्छे सेम कुरा सबै सेम छ एउटाले भ्याक्सिन लायो अर्कोले लाएन भने त अनि त्यसपछि हामी दुईजनाको आउटकम अब यसमा के भन्ने कोभिड-19 भयो भने म चाहिँ कोभिड-19 भाइरस हामी दुवैजना एक्सपोज पनि हुन्छ एकजनालाई लाग्यो अर्कोलाई लागेन भने के हुन्छ नि भ्याक्सिनले काम गर्यो भनेर थाहा भयो नि त खास गोल चाहिँ त्यही हो कि एकदम एक्ज्याक्टली सेम दुईटा मान्छेहरू छ अथवा दुईटा कुरा छ एउटालाई ट्रिटमेन्ट दियो अर्कोलाई ट्रिटमेन्ट दिएन भने उनीहरूको पछिको आउटकमको डिफ्रेन्स के हो र त्यो चाहिँ ट्रिटमेन्टले गर्दा हो कि होइन भनेर थाहा पाउने हो तर फर्स्ट त अब मेरो क्लोन नै छैन हामीलाई अझसम्म कसरी मान्छेको क्लोन बनाउने थाहा छैन होइन त्यो पनि काउन्टर फ्याक्चुअल भने त काउन्टर फ्याक्चुअल भनेकै हामीले अब्जर्भ नगर्ने कुरा हो किनभने एउटै टाइममा एउटै कुरा दुईटा कन्डिसनमा त गर्नै मिल्दैन अनि त्यसको अल्टरनेटिभ चाहिँ हामीले ऱ्यान्डमाइज कन्ट्रोल ट्रायललाई निकाल्यौँ होइन त्यसले चाहिँ कन्डिसनली दुईटा कुरा चाहिँ सिमिलर हुन्छ अनि त्यसले गर्दा कम्पेयर गर्न मिल्छ दुईटा ग्रुपको मिन आउटकम अझै ट्रायल पनि गर्न सकेन भने त अब्जर्भेसनल डेटा भयो भनेपछि अब्जर्भेसनल डेटामा चाहिँ अझै धेरै कुराहरू सेटिस्फाई गर्यो भने यो दुईटा ग्रुपको आउटकम चाहिँ ट्रिटमेन्टले गर्दा हो भनेर एट्रिब्युट गर्न मिल्छ त्यही भएर काउन्टर फ्याक्चुअल र कजेसनको प्रिन्सिपलहरू युज गरेर चाहिँ अब्जर्भेसनल डेटाबाट कजल इन्फ्लुएन्स निकाल्न मिल्छ मैले भर्खर भने कुराहरू भयो होइन स्पेसली सो यो फिल्डमा चाहिँ मैले हाम्रो 3-4वटा पेपरहरू निक्लिएको छ स्पेसली यो फर्स्ट टु चाहिँ मोर स्टेटिस्टिक्स अथवा मेथड्स बेस्ड पेपर हो अब दुईटा हुन्छ नि साइन्टिफिक क्वेसनबाट मोटिभेट भएर हामीले नयाँ मेथड युज निकाल्यौँ होइन एउटा फर्स्ट वानमा चाहिँ यो बेजियन इन्स्ट्रुमेन्टल भेरिएबल एनालिसिस भन्ने मेथड डेभलप गर्यो अनि त्यसबाट डेटा एनालाइज गरेर चाहिँ यो मेथडले कसरी हामीलाई त्यो कजालिटीसम्म पुग्न हेल्प गर्छ भनेर देखाएको छौँ अनि सेकेन्डमा चाहिँ यो खास पिनलाइजेसन बेस्ड मेथड हो धेरै भेरिएबल भयो भने त्यो एडजस्ट गर्नुपर्ने कसरी गर्ने भनेर यो दुईटा अनि यो लास्टको दुईटा चाहिँ मोर अप्लाइड हो यो अनि यो चाहिँ दुइटै हामीले खास लास्ट इयर कोरोना भाइरस यहाँ न्युयोर्कमा एकदमै पेन्डेमिक भएको बेलामा हाम्रो पेसेन्टहरूको EHR इलेक्ट्रोनिक हेल्थ रेकर्ड युज गरेर हुन्छ नि दुईटा क्वेसन आन्सर गर्नको लागि लेखेको पेपरहरू हो यसमा चाहिँ हामीले म्याचिङ भन्ने मेथड युज गरेका छौँ त्यसमा पनि त्यही हो अब खास ट्रिटमेन्टलाई कसरी एट्रिब्युट गर्न सक्छ कज भन्दाखेरि अरू भेरिएबलहरूलाई कसरी एडजस्ट गर्ने भनेर मेथड युज गरे अब दुईटा एकदम मेथड्स बेस्ड टपिकहरूबाट लास्टली मुभ गरेर चाहिँ यो प्रिडिक्सन एन्ड स्पेसली इन इलेक्ट्रोनिक हेल्थ रेकर्ड सेटिङको बारेमा कुरा गर्छु होइन अनि यो किन इन्ट्रेस्टिङ छ अथवा किन चाहिँ इम्पोर्टेन्ट छ भन्दाखेरि हामी हुन्छ नि अहिले के भनिन्छ डेटा जहाँ पनि छ भनेर होइन इट्स लाइक अभाइलेबल एभ्रिवेयर इन्टरनेटमा हुन्छ वेब स्क्रेप गर्न सक्नुहुन्छ मान्छेहरूले हामीले गरेको हरेक कुरा अब ब्याङ्किङ रेकर्डहरू पनि रेकर्ड भइरहेको हुन्छ सबैभन्दा डेटा पोइन्ट हो नि त अनि मलाई इन्ट्रेस्ट भएको चाहिँ यो इलेक्ट्रोनिक हेल्थ रेकर्ड पेसेन्टहरूको डेटामा हो स्पेसली होइन हरेक वर्ष पेसेन्ट आएपछि चाहिँ उहाँहरूको किन आउनुभयो के अरू पास्ट मेडिकल हिस्ट्री रहेछ के ट्रिटमेन्ट पायो कसले ट्रिट गर्यो अनि त्यसले काम गर्यो कि गरेन भने हरेक कुराहरू रेकर्ड गर्न मिल्छ अनि रेकर्ड गर्यो भने चाहिँ यो
धेरै पेशेन्टहरुको बारेमा धेरै इन्फर्मेसन थाहा छ अब हामीलाई त्यसले के गर्छ भने त्यसले चाहिँ फ्युचर ट्रिटमेन्टहरु त्यही पेशेन्टलाई कसरी ट्रिट गर्ने उलाई पर्सनलाइज गरेर हुन्छ नि उलाई एउटा पेशेन्टलाई फाइदा हुने कुराहरु कसरी सोच्न सकिन्छ भनेर पनि हेल्प गर्छ एउटा त त्यसले गर्दाखेरि नयाँ इन्फर्मेसनहरु जेनेरेट गर्न सकिन्छ जसले गर्दा स्पेशली डाक्टर अथवा हेल्थ केयर वर्करहरुलाई हेल्प हुन्छ होला अनि त्यसले चाहिँ नयाँ हाइपोथेसिसहरु रिसर्चमा साइन्समा के टेस्ट गर्ने एउटा कुनै इन्ट्रेस्टिङ रिलेसनशिप देख्यो भने त्यसले नयाँ ट्रायलहरुलाई मोटिभेट गर्न सक्छ होला भनेपछि यो इलेक्ट्रोनिक हेल्थ रेकर्ड एकदम म्यासिभ डेटा सोर्स युजफुल डेटा सोर्स भयो हैन अनि रिसर्चको लागि अफ्टन रिसर्चको लागि कलेक्ट गरे हुँदैन कुनै पनि यो धेरै जस्तो हामीले युज गर्ने डेटाहरु त रिसर्च भन्दा पनि कि त एडमिनिस्ट्रेटिभ कामको लागि हुन्छ कि क्वालिटीको लागि हुन्छ कि त बैंकले आफ्नो अब क्लायन्टहरुलाई लिस्ट राख्नको लागि हुन्छ होला हैन त्यस्तै खास चाहिँ भन्ने भने रिसर्च भन्दा अरु कामको लागि हो तर धेरै डेटा कलेक्ट गरेपछि रिसर्चमा पनि युज गर्न सकिन्छ अनि स्पेशली EHR चाहिँ हेल्थ रिलेटेड रिसर्चमा युज गर्न सक्छ अनि त्यो धेरै इन्फर्मेसन भएपछि अब कसरी त्यसलाई एनालाइज गर्ने कसरी चाहिँ प्रिडिक्ट गर्ने अनि त्यो प्रिडिक्सन चाहिँ खाली डेभलप गरे त्यसमा मात्र युजफुल हुन्छ कि अरुमा पनि जेनरलाइज हुन्छ भन्ने कुराहरु धेरै मेथड्सहरु त्यसमा इन्भल्भ हुन्छ किनभने हामीले अब स्पेशली हेल्थ जस्तो कुरामा यतिकै प्रिडिक्ट गरेर अनि सबै ठाउँमा अप्लाई गर्न मिलेन हैन अनि त्यसकोले गर्दाखेरि धेरै रिसर्च टपिकहरु यो इलेक्ट्रोनिक हेल्थ रेकर्डबाट पनि आउँछ अनि मैले अलिअलि अब त्यसमा पनि हाम्रो दुवै मेथड्स र एप्लिकेसन बेस्ड कामहरु भएको छ हैन यो फर्स्ट पेपर हाई डिमेन्सनल लॉन्गिट्युडनल क्लासिफिकेसन विथ मल्टिनोमियल फ्यूज क्लास चाहिँ स्पेशली धेरै कोभेरिएट्स अनि त्यो पनि ओभर टाइम चेन्ज हुने कोभेरिएटहरु छ अनि हाम्रो आउटकम चाहिँ अल्जाइमर डिजिज थियो हैन अनि ओभर टाइम कोभेरिएट्सहरुले अल्जाइमर्स डिजिज कसरी प्रिडिक्ट गर्छ त्यो पाथ कसरी चेन्ज हुन्छ त्यस्तो खालकोलाई चाहिँ हामीले यो अप्टिमाइजेसन युज गरेर एउटा एल्गोरिदम र मेथड्स इन्ट्रोड्युस गरेका थियौं अनि यो पेपरमा चाहिँ अब स्पेशली प्रिडिक्सन एल्गोरिदम मसिन लर्निङ युज गरेर चाहिँ पेशेन्टहरुको अर्ली आइडेन्टिफिकेसन कार्डियक अरेस्ट अथवा त्यो हार्ट अट्याक हस्पिटलमा कार्डियक अरेस्ट हुने हार्ट अट्याक जस्तो यो कोड ब्लू हुने पेशेन्टहरु चाहिँ कसरी आइडेन्टिफाई गर्न सक्छ उनीहरु एडमिट हुने बित्तिकै के इन्फर्मेसन चाहिन्छ भनेर एउटा आफू पेपर थियो हैन अनि लास्ट पेपरमा चाहिँ हामीले अब हुन्छ नि एल्गोरिदम डेभलप गर्यो एल्गोरिदमको प्रिडिक्सन राम्रो हो कि हैन यसले कसरी त्यो प्रिडिक्सन परफर्मेन्सलाई मेजर गर्ने कसैलाई अब ट्रु पोजिटिभ इम्पोर्टेन्ट होला कसैलाई रिड्युसिङ फल्स पोजिटिभ होला त्यो आउटकममा डिपेन्डेन्ट हुन्छ अनि स्पेशली आउटकम चाहिँ एकदमै रेयर छ हामीसँग कम ट्रेनिङ एक्जाम्पलहरु छ भने चाहिँ एक्युरेसी मात्र राम्रो मेजर नहुन सक्छ भनेर चाहिँ यो पेपरमा देखाएको थियो भनेपछि यो तीनटा चाहिँ अहिले मसिन लर्निङको डिफ्रेन्ट एस्पेक्ट्सहरु लाई रिप्रेजेन्ट गर्छ अनि अब गोइङ फरवर्ड मेरो स्पेशली अहिलेको काममा चाहिँ स्ट्याटिस्टिक्स चाहिँ हेभिली इन्भल्भ हुन्छ सबै काममा तर नयाँ सोर्सेस अफ डेटाहरु पनि कसरी लिने अनि अब जस्तै इलेक्ट्रोनिक हेल्थ रेकर्ड युज गर्दाखेरि अफ्टन हामीलाई पेशेन्टको हेल्थ इन्फर्मेसन मात्र थाहा हुन्छ उसको फ्यामिली उसको ब्याकग्राउन्ड अथवा सोसियो इकोनोमिक स्ट्याटसहरु के पनि थाहा हुँदैन तर आउटकममा स्पेशली इम्प्रुभ हुन्छ कि हुँदैन अनि त्यसपछि हुन्छ नि उनीहरूको मेडिकेसनले काम गर्छ कि गर्दैन भन्ने त खालि हेल्थ भन्दा पनि यो सोशल डिटर्मिनेन्ट्स अफ हेल्थ भन्छ हैन त्यो बाहेक अरु बाहिर उसको एभ्रीडे लाइफमा के हुन्छ त्यसले पनि एकदमै इम्पोर्टेन्ट रोल खेल्छ भनेर चाहिँ नयाँ थ्योरीहरु इस्टाब्लिश भइरहेछ एभिडेन्सहरु आइरहेछ अनि त्यही अनुसार हामीले अहिले चाहिँ एउटा काममा चाहिँ के गरिरहेछ भने EHR मात्र इलेक्ट्रोनिक हेल्थ रेकर्ड त एउटा भयो तर त्यो बाहेक पेशेन्टहरुको सोशल इन्भाइरोमेन्ट कस्तो पल्युसन भएको ठाउँमा कि कम पल्युसन भएको ठाउँमा कि अब
रिसोर्सेस भएको कुन ठाउँमा बस्छ के इन्फर्मेसन छ त्यस्तो कुराहरू पनि यो इलेक्ट्रोनिक हेल्थ रेकर्डमा एड गरेर अनि हामीले बिल्ड गर्ने प्रिडिक्सन एल्गोरिदम इम्प्रुभ हुन्छ कि हुँदैन भनेर चाहिँ अरू हजुर जस्तै नयाँ कामहरू चाहिँ त्यसमा पनि रिलेटेड छ अनि यो चाहिँ 3टा एक्जाम्पल हो स्पेसली कोभिडमा हामीले कम्युनिटिजमा के भइरहेछ कस्तो कुन चाहिँ ठाउँमा धेरै कोभिड भइरहेछ के फिचरहरूले गर्दाखेरि त्यो इम्पोर्टेन्ट छ भन्ने कुराहरूमा काम गरेका थियौँ अनि लास्टली अब म टुङ्ग्याउँछु बिस्तारै होइन अनि त्यसमा चाहिँ यो कहाँ गइरहेछ त कामहरू के भइरहेछ नयाँ काम भन्दाखेरि मैले मेरो ग्रुपले यहाँ अब मैले तपाईँहरूलाई 3टा मेथडको बारेमा अलिअलि ब्रिफली भने अनि त्यसपछि धेरै एप्लिकेसनहरू छ तर स्पेसली यो 3टा मेथड मसिन लर्निङ र कजल इन्फ्रेन्समा चाहिँ हामी एक्टिभली काम गरिरहेछौँ होइन एउटा पाइलट अवार्ड पाएको थिएँ मैले NYU-बाट अनि त्यसले चाहिँ हामीले मसिन लर्निङहरू युज गरेर स्पेसली चाइल्ड मेन्टल हेल्थ आउटकम्स र त्यसमा भेरिएसन कसरी प्रिडिक्ट गर्न मिल्छ भनेर एउटा पेपर लेखिरहेछौँ अनि अर्को चाहिँ जोन्सन एन्ड जोन्सनले हामीलाई फन्ड गरेको थियो अनि त्यो पनि कजल इन्फ्रेन्सलाई एक्सटेन्ड गर्ने हो तर नयाँ मेथड्सहरू स्पेसली सिमुलेसन बेस्ड मेथड्सहरूबाट पनि गर्न मिल्छ कि मिल्दैन भनेर सोचिरहेछौँ यो डिफ्रेन्ट ट्रायल्स अनि अब्जर्भेसनल डेटामा पनि अनि लास्टली मेरो ग्रुपले एउटा हामीले NIH-बाट फन्ड पाएको छ होइन त्यो ग्रान्ट चाहिँ जुन मैले भने नि मसिन लर्निङ र EHR डेटामा कसरी आउटकम प्रिडिक्ट गर्ने अनि त्यो आउटकमको जेनरलाइजेबिलिटी फेयरनेसहरू कसरी डिटेक्ट गर्ने भनेर त्यसमा रिसर्च गरिरहेको छ यो पनि भर्खर सुरु भएको काम हो तर होपफुली अब इन द नेक्स्ट 5 years विल हेभ मोर रिजल्ट्स त्यही अब समरीमा चाहिँ हुन्छ नि आई होप आई कन्भिन्स्ड यु especially after this talk that we need to prioritize the role of data and data science in scientific evidence making especially your group like the convince पनि गर्नु पर्दैन होला तपाईहरुले को विषय नै कम्प्युटर साइन्स डेटा रिलेटेड हो हैन अनि कुनै पनि स्पेशली डिसिजन अब पोलिसीमा भयो अथवा हेल्थमा भयो डेटा नभएको बेलामा अथवा विदाउट एभिडेन्स डिसिजन गर्यो भने चाहिँ त्यो त अलमोस्ट हार्मफुल नै हुन्छ इफेक्टिभ पनि हुँदैन त्यो हामीलाई थाहा भएकै कुरा हो भनेपछि डेटाको रोल त अझै इम्पोर्टेन्ट रहेछ भनेर थाहा भयो अनि लास्टली यो कुरा त अब त्यो पनि तपाईहरुलाई कन्भिन्स गर्नु पर्दैन होला तर हुन्छ नि डेटा साइन्स स्पेशली न्यू मेथड्स स्टॅटिस्टिकल मसिन लर्निङ मेथड्सहरु चाहिँ हाम्रो डेटा जति कम्प्लेक्स हुन्छ जति भेराइटी अफ सोर्सेसहरुबाट आउँछ अनि त्यसपछि त्यसमा आउने इन्फर्मेसन सिग्नलहरु पनि डिफरेन्ट हुन सक्छ त्यस्तो भएपछि अझै नयाँ अप्रोच नयाँ मेथडहरु चाहिन्छ त्यसबाट इन्फर्मेसन निकाल्नको लागि अथवा त्यहाँबाट इन्फरेन्स गर्नको लागि हैन अनि त्यसको मतलब के भयो भने एउटै टुल अथवा एउटै मेथडले चाहिँ सबै कुरामा फिट हुँदैन अनि आई थिंक द्याट्स भेरी एक्साइटिङ हामीले अब एज वी कम टु दिस वर्ल्ड अफ era of new big data, it will give us an opportunity to also think about new methods. र अन्त्यमा अब मेरो कलिगहरु कोलाबोरेटर मेन्टर अनि यहाँ काम गर्ने स्टुडेन्टहरुलाई सबैले यो रिसर्चमा एकदमै हेल्प गर्नु भएको छ सो उहाँहरुलाई थ्यांक यू भन्दै तपाईहरुलाई पनि धन्यवाद दिन चाहन्छु question तिर जाउँ है त्यसै थ्यांक यू म्याम थ्यांक यू फर द प्रेजेन्टेसन अब हामी क्वेशन एन्सर सुरु गर्न सक्छौं सो साथीहरुलाई के क्वेशन छ भने माइक अन गरेर राख्नु हुँदा हुन्छ मेरो पनि आफ्नै एउटा क्वेशन चाहिँ छ म्याम हैन जस्तो हामी डेटामा एकदमै डिपेन्डेन्ट छौं तर डेटा आफै चाहिँ एउटा क्लीन सोर्सबाट हुन्छ नि एउटा रियल सिनेरियो रिप्रेजेन्टिङ डेटा हो कि होइन भन्ने कुरा नै थाहा नपाइन सक्छ नि त जस्तो अब हामीले सोशल नेटवर्कको कुरा गर्यौं
सोसियल नेटवर्कमा त अब मान्छेको सोसियल नेटवर्कमा उसले गर्ने बिहेभियर र रियल लाइफमा त्यही पर्सनसँग भनौँ न होइन। अब भन्छन् नि अब सोसियल नेटवर्कमा त कस्तो फेक बिहेभ गर्छन् भन्ने नै चलन छ नि होइन। अब त्यही भएको भएर त्यसलाई रियल्ली रिप्रेजेन्ट गरिरहेको हुन्छ हुँदैन भन्ने कुरा नै क्वेसनमा पनि त आइरहेको हुन्छ नि होइन भन्नाले। सो सो डेटा नै पनि हाम्रो रियल सिनारियो रिप्रेजेन्टिङ छ या छैन भन्ने जुन एउटा क्वेसन हुन्छ नि, त्यो डाउट अथवा त्यो क्वेसनलाई चाहिँ कसरी डिल गर्न सकिएला अथवा हुन्छ नि। जस्तै मैले अहिले तपाईँलाई त्यो कोलाबोरेटिभ रिसर्च भनेर एउटा म्याप जस्तो देखाएँ नि, त्यसमा डेटा साइन्स र डेटा भनेर चाहिँ एउटा बिचको भाग थियो होइन, एउटा कम्पोनेन्ट भयो। तर त्यसमा पनि अब थियोरी निकाल्ने मान्छेहरू हुनुहुन्छ, यसरी यो रियल हो कि होइन भनेर ह्युमन बिहेभियरको बारेमा काम गर्ने साइन्टिस्टहरू हुनुहुन्छ होला होइन। अनि त्यो हामीले आएको एभिडेन्सलाई इन्टरप्रेट गर्ने पनि हामीलाई चाहिँ सहयोग चाहिन्छ जस्तो लाग्छ कि मलाई। डेटा सबै कुरा होइन, स्पेसली डेटाले चाहिँ अब जस्तै मान्छेहरूले सोसल नेटवर्कमा गर्ने बिहेभियर र रियल वर्ल्डमा गर्ने बिहेभियरले चाहिँ खास त्यसले त अझै इन्ट्रेस्टिङ क्वेसन पनि निकाल्छ होला। सोसल भनेपछि दुईवटा टाइपको बिहेभियर रहेछ भनेर थाहा भयो नि त हामीलाई। बिहेभियर नै एउटा हो भनेर अस्युम गर्नु नि हुँदैन होला सायद त्यसले त। अनि त्यसबाट आउने क्वेसन भने सोसल नेटवर्क बिहेभियरले कुन कुरालाई इम्प्याक्ट गर्छ अथवा केसँग रिलेटेड होला भनेर एउटा क्वेसन निकाल्न सकिन्छ होला। अर्को चाहिँ रियल लाइफमा अथवा के भन्छ इन रियल लाइफ आइआरएल बिहेभ गर्ने कुराहरू चाहिँ कसरी त्यही कुरा डिफ्रेन्ट हुनसक्छ होइन। त्यसले त नयाँ हाइपोथेसिस र क्वेसनहरू निकाल्छ नि त। अझै क्रिटिकली त्यसरी सोच्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँले भनेको कुरा एकदम राइट हो। डेटा कति एरर प्रोन हुन्छ होइन। सोसल नेटवर्क एउटा एक्जाम्पल हो। धेरै जस्तो डेटाहरूमा त मेजरमेन्ट एरर हुन्छ, कसले डेटा कलेक्ट गरिरहेछ उसले बायस गर्छ। त्यो भनेपछि हामीले यतिकै एनालाइज गरेर रिजल्ट निकाल्ने भन्दा पनि सबैजनासँग कुरा गरेर डेटा कलेक्ट गर्ने मान्छेको इम्पोर्टेन्ट रोल हुन्छ, त्यो स्टडी सेटअप गर्ने मान्छेको इम्पोर्टेन्ट रोल हुन्छ होला, त्यसको बारेमा थाहा हुने मान्छेहरू त्यो सबै कुरा सोच्नुपर्छ होला। अनि त्यसलाई अकाउन्ट गर्ने नयाँ अप्रोचहरू पनि हामीले बारेमा सोच्नु। विष्णुजीले ह्यान्ड रेज गर्नुभएको छ। विष्णुजी क्वेसन सोध्ने हो तपाईँ? म एउटा सानो जिज्ञासा जस्तो भयो। त्यो म्यामले चाहिँ पेसेन्टको रेकर्डहरूको बारेमा डाटा कलेक्सन गरेर त्यसको स्ट्याटिस्टिकल एनालाइसिस गरियो भन्ने जुन कुरा गर्नुभयो नि, त्यसमा चाहिँ एउटा खास यो स्ट्याटिस्टिक्ससँग रिलेटेड भन्दा नि डाटासँग रिलेटेड भएर क्वेसन सोध्न खोजिरहेको छु म चाहिँ। जस्तो हाम्रो नेपालको सिनारीमा कस्तो हुन्छ भने डक्टरले पेपरमा लेखिदिन्छ अनि त्यो पेपरमा लेखेको कुराहरूलाई चाहिँ पेसेन्टको हुन्छ। अनि त्यो पेसेन्टको खास रेकर्डलाई हामीले जुन इलेक्ट्रोनिकल्ली अथवा डाटाबेसमा सेभ गर्ने जुन कन्सेप्ट छ त्यो कन्सेप्ट त हाम्रो नेपालको केसमा अलिकति जटिल हुन्छ। किनकि डाक्टरले प्रेसक्रिप्सन लेख्ला, मेडिसिन लेख्ला, रिपोर्ट आउला के आउला सबै प्रिन्टेड फर्महरूमा हुन्छ। अनि त्यो कुरालाई चाहिँ कसरी चाहिँ डिजिटाइज गर्नुभयो अथवा त्यसलाई कलेक्सन गरेर एनालाइसिस गर्नको लागि जुन डाटालाई प्रिप्रोसेसिङ गरेर एउटा एनालाइसिस गर्न मिल्ने फर्मको हुन्छ नि, त्यो बिचमा कस्तो कस्तो कामहरू गरियो। जस्तो विदेशतिर त्यही कुराहरू कलेक्सनको लागि कस्तो कुराहरू गरियो जसले गर्दा एनालाइसिस गर्न सजिलो भयो होला, मलाई त्यो कुरा जान्न मन लाग्यो। मैले पहिला फ्रेङ्कली भन्नुपर्छ होइन, म त सबै डेटा आएपछि काम गर्ने मान्छे हो भनेपछि मेरो काम सजिलो छ खासै भन्यो भने त। मेरो लागि अरू कसैले डेटा कलेक्ट गरिदिनुहुन्छ, क्लिन गरिदिनुहुन्छ, अनि सबै आएपछि लास्टमा अब यसलाई कसरी सोच्ने, कसरी एनालाइज गर्ने भन्ने काम मेरो टिमले गर्छ। तर एउटा कुरा इम्पोर्टेन्ट पोइन्ट के लाग्यो भने मलाई इन्फ्रास्ट्रक्चर एकदम इम्पोर्टेन्ट छ एउटा डेटा कलेक्ट गर्न होइन। अनि मैले काम गर्ने अब यो न्युयोर्क हस्पिटलमा कति वर्षौँदेखि बिल्ड भएको कुराहरूले हेल्प गर्छ। अब कम्प्युटर सफ्टवेयरहरू छ, कम्प्युटर छ, त्यसमा इन्टर गर्ने ट्रेनिङ छ डक्टरहरूलाई, उहाँहरूले एक्सप्लेन गर्नुहुन्छ। अनि कागजमा लेख्यो भने पनि कम्प्युटरमा ट्रान्सफर हुन्छ। अनि त्यो डेटा मोडलहरू हुन्छ, के भन्छ सिडिएम भन्छ के अरे, अब इलेक्ट्रोनिक हेल्थ रेकर्ड गर्ने सफ्टवेयरहरू हुन्छ, तिनीहरूमा डिफ्रेन्ट डेटा मोडल हुन्छ। त्यहाँबाट फेरि डेटा लिनु पऱ्यो होइन। हाम्रो चाहिँ के हुन्छ भने एपेक भन्ने युज गर्छ हामीले। अनि एपेकमा बाट हामीले एनालाइज गर्ने डेटा निकाल्नको लागि सिक्वलहरूबाट त्यसलाई निकाल्नुपर्छ। त्यो पनि एउटा लङ प्रोसेस हुन्छ। अनि त्यसपछिबाट एनालाइज गर्न मिल्छ। अनि नेपालको केसमा कुनै हस्पिटलमा चाहिँ इलेक्ट्रोनिक हेल्थ रेकर्ड
अहिले सुरु गर्नुभएको छ क्या अरे जस्तै मैले कहाँ पढाएको थिएँ त्यो बयलपाटा पोसिबल हेल्थले पनि इलेक्ट्रोनिक हेल्थ पेपर सुरु गरेको थियो जस्तो लाग्छ मलाई केयुको पनि कम्युनिटी हेल्थमा आफ्नै छ क्या अरे तर यस्तो सर्वव्यापी छैन होइन सबै हस्पिटलले गरेको छैन होला अनि त्यो डेटा नभएपछि कति कुराहरू त्यहाँबाट आउने नेक्स्ट स्टेप त पोसिबलै हुँदैन अब डिजिटाइज गर्ने पनि एकदम धेरै काम हो अब म एक्सपर्ट नभए भएर मैले त्यसमा बोल्न चाहिँ अलि मिल्दैन तर आई थिङ्क इट निड्स एकदमै धेरै एफर्ट इन वर्क एन्ड इट्स अनि मलाई लाग्छ कि यो एकदमै वर्थ इट पनि हुन्छ स्पेसली अब सबै ठाउँमा यस्तो रेकर्डहरू भएर नयाँ नयाँ कुरा थाहा भइरहेको बेलामा नेपालमा पनि त्यो एफर्ट गर्यो भने चाहिँ पछिको रिसर्चहरू हेल्थ रिसर्चमा एकदमै हेल्पफुल हुन्छ होला अनि यहाँ अघि एउटा जस्तो म्यामले पनि प्रेजेन्ट गर्नुभएको थियो होइन देयर इज नो सिङ्गल टुल टु रिप्रेजेन्ट अल सिनारियो भनेर जस्तो अब युएसमा रिसर्च हुन्छ उनीहरूको एउटा ब्याकग्राउन्ड छ एउटा सेट अफ पपुलेसन हो होइन हामी नेपालमा एउटा तरिकाको मान्छेहरू छौँ अफ्रिकामा अर्को तरिकाका मान्छेहरू छन् होइन सो एउटा टुललाई चाहिँ अर्को एरियामा भनौँ न अर्को स्याम्पल ग्रुपमा चाहिँ त्यो अप्लाई गर्ने बेलामा अथवा त्यसलाई हुन्छ नि त्यो यतातिर त एक्सपेन्सिभ रिसर्च अथवा टाइम त हामीले इन्भेस्ट गरिसकेका छौँ नि त सो त्यसलाई चाहिँ अर्को नेक्स्ट पपुलेसनमा सिफ्ट गर्दाखेरि चाहिँ कस्तो कुराहरूलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ होला अथवा फेरि स्क्रैचैदेखि सुरु गर्नुपर्छ होला अथवा डेटामा मात्रै रिफाइन गर्नुपर्छ होला कि म्यामको यसमा चाहिँ के छ कुरा यो चाहिँ मलाई जान्नु मन लाग्यो त्यो पनि इन्ट्रेस्टिङ क्वेसन हो एउटा त के कुरामा फरक छ पपुलेसन भनेर थाहा हुनु पर्यो होइन अनि जस्तै हामीले अब यहाँ गरेको रिसर्चहरू कति कुरा चाहिँ नलेज ट्रान्सफर पनि हुनसक्छ होला तर नभए भने पनि स्टार्टिङ पोइन्ट त भयो नि एउटै ठाउँमा यो रिलेसनसिप यो एसोसिएसन देख्यो भने के क्वेसन सोध्ने भन्ने कुरामा हेल्प गर्छ जस्तो लाग्छ मलाई यो रिसर्चहरूले होइन डिफ्रेन्ट पपुलेसनमा भयो भने पनि अनि त्यो क्वेसन सोध्नु सबभन्दा गाह्रो कुरा नै रिसर्चमा खासै भन्यो भने के क्वेसन सोध्ने भन्ने कुरा नै थाहा नभएर त हामी कति टाइम र एफर्ट स्पेन्ड गर्छौँ डेटा पनि त्यसमै कलेक्ट गर्छौँ के क्वेसन सोध्ने भन्ने कुरा अलिकति क्लियर भएपछि चाहिँ त्यसबाटको नेक्स्ट स्टेप त सजिलो छ जस्तो लाग्छ मलाई त डेटा कलेक्ट गर्ने एनालाइज गर्ने अथवा हुन्छ नि यसमा फोकस गर्ने अथवा यो रिजल्ट फेरि रेप्लिकेट गर्न सकिन्छ कि सकिँदैन त्यो मैले अब हामीले गरेको कामहरू चाहिँ एउटा हस्पिटलबाट अर्को हस्पिटलमा कोभेरिएट सिफ्ट भन्छ त्यो फिचरहरूको डिस्ट्रिब्युसन डिफ्रेन्ट भयो भने त्यही प्रिडिक्सन चाहिँ त्यस एल्गोरिदम अर्को हस्पिटलमा युज गर्न सक्छ कि सक्दैन भन्ने हो तर त्यहीलाई अझै एक्सप्यान्ड गर्यो भने एउटा देशबाट अर्को देशमा कोभेरिएट सिफ्ट के कुरामा फरक छ भनेर त हामी थाहा पाउन सक्छौँ नि जस्तै अब अमेरिकामा प्रिडोमिनेन्टली रिसर्चहरू धेरै जस्तो त यो नन हिस्प्यानिक वाइट पपुलेसनको डेटा छ होइन नेपालमा गयो भने हामी साउथ एसियन हाम्रो जेनेटिक डिफ्रेन्सेसहरू हुनसक्छ हाम्रो इन्फ्रास्ट्रक्चर रिसोर्स डिफ्रेन्सहरू छ अब हाम्रो औषधिको नामहरू डिफ्रेन्ट हुनसक्छ त्यस्तो कुराहरूमा भयो भने एउटामा जेनेरेट गरेको हाइपोथेसिस र प्रुभ गरेको हाइपोथेसिस चाहिँ त्यो नै फेरि रेप्लिकेट गरेर अर्को पपुलेसनमा पनि होल्ड हुन्छ कि हुँदैन भन्ने काम गर्न सक्छ होला कि यो आफैमा एउटा रिसर्चको विषय हुन सक्छ अनि स्पेसली आई थिङ्क इट्स यो रिसोर्सेसहरू युज गरेर रेप्लिकेट गर्नु पनि पर्छ होला किनभने एउटा मात्र फाइन्डिङले साइन्स बन्दैन त्यही कुरालाई फेरि दोहोऱ्याइरहेर गरेपछि त बल्ल हामीले एभिडेन्स भने यो रहेछ भने थाहा हुन्छ नि त विनोद दाइले ह्यान्ड रेज गर्नुभएको छ विनोद दाइ क्वेसन सोध्नुहुन्छ हजुर म्यामलाई एउटा क्वेसन सोधौँ भनेर है यही बायस सम्बन्धी नै हो होइन जस्तो अब जति पनि रिसर्चहरू हुन्छ वेस्टतिर अब त्यसमा त अलिकति रेसियल बायस त हुने नै भयो रिजनल बायस पनि हुन्छ नै अभियसली एउटा रिसर्च चाहिँ मैले पनि पढाएको थिएँ जस्तो हिजो आज त्यहाँनिर कोकोनट अइलको चाहिँ बढिरहेछ अरे होइन अब भन्नाले क्रेज भनौँ अथवा कोकोनट अइललाई चाहिँ उनीहरूले राम्रोसँग चाहिँ अहिले प्रमोट गरिरहेछ जबकि अब त्यो त पास्टमा त साउथ इन्डियामा त अहिले पनि प्रिडोमिनेन्टली त त्यही नै खाइन्छ होइन
जस्तो अब अलिभ ओइल चाहिँ उनीहरूले एकदमै राम्रो भन्छन् अथवा एचडिएललाई राम्रो भन्ने चलन छ उनीहरूको होइन। अब तर मैले नेपालमै मेरो ड्याडकै मेरो आफ्नो फ्यामिलीमै पनि मेरो सर्कलमा मैले आफ्नो गाउँले मान्छेहरू हेर्दा पनि जस्तो एकदम धेरै घिउ खाएर पनि अथवा तोरीको तेल मात्रै खाएको मान्छेहरू पनि दे आर क्वाइट हेल्दी होइन। अब उनीहरूलाई कुनै पनि यस्तो अब हार्ट प्रब्लमहरू केही पनि छैन। त्यसले गर्दाखेरि त अब त्यो ट्राइग्लिसराइड मैले नै देखाएको छु अब 300 400 500 भएको मान्छेहरू पनि दे आर अलराइट कि केही पनि छैन, कुनै पनि कोरोनरी प्रब्लम चाहिँ उनीहरूलाई छैन। तर अब वेस्टमा चाहिँ अब त्यो अलिकति बढ्ने बित्तिकै अलार्मिङ भन्छ उनीहरूले। त्यसले गर्दा जुन तरिकाको मेडिसिनहरू बनिरहेछ होइन, अब त्यो मेडिसिनहरू नै पनि त एक हिसाबले उनीहरूकोमा र हामी कहाँ त त्यसको त एफिकेसी त इक्वल नहुन सक्छ होइन। त्यसले गर्दा अब यो बायसलाई चाहिँ जुन मसिनमै एक्जिस्ट गर्ने बायसलाई चाहिँ अब कसरी घटाउन सकिन्छ होला होइन, एउटा क्वेसन चाहिँ त्यो भयो। अनि अर्को क्वेसन चाहिँ मेरो के भन्दा अब जति पनि हामीले अब डेटा साइन्सहरूमा यतामा रिसर्च गरिरहेछौँ होइन, यो त एउटा अब डिसिजन मेकिङको लागि एउटा टुल मात्रै हो। एज सच डिसिजन त अरू कसैले लिन्छ होइन, र डिसिजनहरू चाहिँ मोरओभर एकदम इन्ट्युसिभ हुन्छ होइन। अब इन्ट्युसन्समा गएर उनीहरूले डिसिजन दिन्छन् पोलिसी मेकर्सहरूले। त्यसले गर्दा अब हाम्रो साइन्सलाई चाहिँ हामीले कतातिर डिरेक्ट गर्दाखेरि चाहिँ मोर डिसिसिभ हुन सक्छौँ हामी र हाम्रो फाइन्डिङहरू, यसमा अलिकति एलाबोरेट गरिदिनुहुन्छ कि भनेर। एकदम गाह्रो क्वेसन सोध्नुभयो है। अब एक त फर्स्ट क्वेसन मलाई के, म मेडिकल प्र्याक्टिसनर नभए भएर एकदम डिटेलमा त भन्न सक्दिनँ। तर एउटा कुरा के हुन्छ भने एउटा हामीले गर्ने इन्फ्लुएन्सहरू अथवा जब कुनै कुराको बारेमा कन्क्लुजन राख्छौँ त्यो त पपुलेसन लेभल हुन्छ होइन। अनि हामीले चाहिँ ऱ्यान्डमनेसलाई जहिले पनि अर्को एउटा त डेटामा भेरिएसन हुन्छ, अनि हामीले गर्ने इन्फ्लुएन्स अथवा कुनै पनि कुराको बारेमा कम्पेयर गर्दाखेरि मिन लेभलमा हुन्छ विथ सम भेरिएन्स। अब तपाईँले एक्जाम्पलहरू जस्तै दिनुभयो, हुन्छ नि मैले चिनेको मान्छेहरूलाई त यति धेरै यो खाएर पनि ठिकै छ अथवा यो ट्राइग्लिसराइड लेभल यति धेरै भएर पनि ठिकै छ। त्यो दुईवटा कुरा हुनसक्छ। एउटा मेबी द्याट्स ट्रु, नेपालमा चाहिँ त्यो डायटमा पनि हेल्दी हुन्छ अथवा त्यो ट्राइग्लिसराइड लेभल इज नट रिलेटेड टु एनी हार्ट कन्डिसन। अर्को चाहिँ त्यो डेटा भनेर त आउटकमहरू भेरिएन्स हुन्छ नि त। अनि एउटा मात्रै इक्जाम्पल दियो भने त्यो भेरिएन्स कुन स्पेक्ट्रममा छ भनेर थाहा हुँदैन। हामीले त खास होल डिस्ट्रिब्युसन दियो भने थाहा हुन्छ। त्यसको मतलब एउटा तपाईँले नयाँ हाइपोथेसिसको बारेमा सोचिरहनु भएको छ, यदि 10 जना 20 जना 100 जनाको बारेमा चाहिँ त्यो डेटा ल्यायो भने बल्ल पुरा डिस्ट्रिब्युसन थाहा हुन्छ। अनि त्यसपछि हामीले नेपालमा यति लेभल भयो भने पनि यो रिलेसनसिप चाहिँ रहेछ अनि यो चाहिँ डिफ्रेन्ट रहेछ वेस्टबाट भन्ने कुरा थाहा हुन्छ होइन। मैले चाहिँ एकदम डेटा साइन्टिस्ट स्टेटिस्टिसियन पर्सपेक्टिभ दिए हो। एउटा दुईवटा पोइन्टले चाहिँ हामीलाई एक्जाम्पलहरू दिन्छ, तर डेटामा त डिस्ट्रिब्युसनमा जहिले पनि हामीले के भन्छ होल डिस्ट्रिब्युसन कस्तो छ अथवा जति धेरै स्याम्पल साइज भयो त्यति धेरै थाहा हुन्छ नि त मिन र भेरिएन्स कस्तो छ अथवा कस्तो खालको डिस्ट्रिब्युसन छ भनेर। अनि त्यसपछि त्यसबाट नेक्स्ट स्टेप चाहिँ त्यो डिस्ट्रिब्युसन अर्को डिस्ट्रिब्युसनसँग कम्पेयर गर्नु मिल्छ कि मिल्दैन भनेर थाहा हुने हो होइन। त्यही भएर त्यही टुङ्ग्याउँछु, तर अझै अब डेटा कलेक्ट गर्नु भनेर भन्छु म तपाईँलाई, अनि थाहा हुन्छ हामीलाई। अनि अर्को तपाईँले भनेको कुरा राइट पनि हो, एउटा देशमा अथवा एउटा पपुलेसनमा गरेको एभिडेन्स अथवा ट्रिटमेन्ट एप्लिकेबल नहुन सक्छ। अनि त्यसले गर्दा त्यसको लागि पनि हामीले अब इन्फ्रास्ट्रक्चरहरू ट्रिटमेन्टहरू त हाम्रो पपुलेसनलाई अथवा हाम्रो सोसाइटीलाई सुट हुने कुराहरू डेभलप गर्न सक्नु पर्यो होइन। त्यसको लागि रिसर्च इन्फ्रास्ट्रक्चर चाहिन्छ। अब एक्सपिरियन्सहरू पहिलादेखि आएको थाहा भएको कुराहरूले हेल्प हुन्छ, तर अब म डेटा साइन्टिस्ट भएर म चाहिँ जहिले पनि डेटा अथवा अझै धेरै कुराहरू त्यसको बारेमा कलेक्ट गरेर होल पपुलेसनमै के भइरहेछ भनेर पनि थाहा भयो भने सजिलो हुन्छ त्यसलाई एभिडेन्समा टर्न गर्न, अनि त्यसपछि त्यसबाट नयाँ ट्रिटमेन्टहरूको बारेमा पनि सोच्नलाई होइन। अनि अर्को इम्पोर्टेन्ट क्वेसन चाहिँ के हो भने त्यो बायस भन्नुभयो तपाईँले एकचोटि फेरि रिपिट गर्नुहुन्छ क्वेसन? त्यो एल्गोरिथमिक बायसको बारेमा।
विनोदजीले सोध्नुभएको थियो होइन? हजुर हो, मैले खास सोधे पनि त्यही नै हो। अब रेसियल बायसहरू त अब बाहिरी कुरा भयो होइन, तर मेन त एसोस त हाम्रो मसिन लर्निङमा अथवा डिप लर्निङमा ठुलो प्रब्लमै के छ भन्दा बायस घटाए भेरिएन्स बढिदिन्छ, भेरिएन्स घटाए बायस बढिदिन्छ होइन। अब त्यो दुइटाको चाहिँ अलि एउटा इन्भर्स रिलेसनसिप जस्तो देखिन्छ। अब बायसलाई कम्प्लिटली त हामीले हटाउन नसकिएला, त्यही पनि त अब मेडिसिन भनेको त एसोच अब क्रिटिकल सिनेरियो नै हो नि। त्यहाँ त अब मसिनमा चाहिँ अब ठुलै बायस रहेछ भने त अब आउटकमहरू नराम्रो पनि निक्लिन सक्छ नि त। त्यसको लागि कुनै अब नयाँ होइन स्ट्याटिस्टिकल मेथडहरू युज गरेर होइन पहिले नै होइन, अथवा त्यो डेटालाई चाहिँ मसिन लर्निङले आएको अथवा डिप लर्निङबाट आएको डेटालाई चाहिँ हामीले स्ट्याटिस्टिक्सको कुनै नयाँ टुलहरू होइन अथवा नयाँ मोडलहरू चाहिँ डेभलप गरेर त्यसलाई चाहिँ हामीले एउटा उ गर्न मेट्रिक बनाएर इभ्यालुएट गर्न सकिन्छ कि भन्ने चाहिँ मेरो सोच होइन, मेरो क्वेसन हजुरलाई। त्यो एकदम अब त्यो पनि इम्पोर्टेन्ट क्वेसन हो अनि एक्टिभ फिल्ड अफ रिसर्च पनि हो। किनभने अब हुन्छ नि बायस कुन बेलामा डेटामा आउँछ अथवा कुन बेलामा चाहिँ इन्ट्रोड्युस हुन्छ यो होल फ्रेमवर्कमा भनेर हामीलाई थाहा नहुन सक्छ। थाहा छ भने डेटामै बायस छ अथवा इनकरेक्ट डेटा कलेक्ट भएको छ अथवा अब हुन्छ नि हामीले काठमाडौँको डेटा छ अनि त्यसपछि सर्लाहीमा चाहिँ डिसिजन गरिरहेछौँ भने पनि त्यो राइट नहुन सक्छ। भनेपछि हामीले काठमाडौँको डेटा युज गरेर बिल्ड गरेको मोडल अफ्टन काठमाडौँमै डिप्लोय गर्यो भने सक्सेसफुल हुन्छ होइन। झन् डेटामा बायस डेटामा भएको छ कि अब कति बेला एल्गोरिथमिक बायस भनेर एल्गोरिथमको डिफ्रेन्ट स्टेजमा हुनसक्छ, कुन मेट्रिकमा अप्टिमाइज गरिरहेछ त्यो मेट्रिकमा भर पर्छ कस्तो खालको प्रिडिक्सन आउटकम हुन्छ भनेर। अनि लास्टमा चाहिँ कसले चाहिँ त्यो प्रिडिक्सनलाई डिप्लोय गरिरहेछ भनेपछि ह्युमन इन द लुप हुने बित्तिकै कति बेला एल्गोरिदमलाई ट्रस्ट गर्छै गर्दैन ह्युमनले, अनि ह्युमनमै के बायस छ अथवा कस्तो हाम्रो हामीले पहिल्यै थाहा भएको प्रिकन्सेप्ट नोसनहरूले डिसिजन मेकिङ गरिरहेको छौँ नि त। ह्युमनले एल्गोरिदम पनि हेरिरहेछ, आफ्नो पहिलाको पास्ट पनि ल्याइरहेछ भने त्यसमा पनि इन्ट्रोड्युस हुनसक्छ होइन। अनि कहाँ चाहिँ करेक्ट गर्ने भनेर खासै मेरो विचारमा एकदम एक्टिभ फिल्ड अफ रिसर्च हो, कसैलाई थाहा छैन। स्पेसली के भन्छ ह्युमन इन द लुप भनेर एउटा फिल्ड नै छ डिसिजन मेकिङमा ह्युमनको के रोल हुन्छ, कसरी गरिरहेको हुन्छ। एल्गोरिदम अब एल्गोरिदमिक बायसमा पनि फेयरनेस कन्स्ट्रेन्टहरू युज गरिरहेको हुन्छ। अनि कति अर्को तपाईँले भनेको कुरा मलाई के इन्ट्रेस्टिङ लाग्यो भने अब डिप लर्निङ अथवा ब्ल्याक बक्स टुलहरू युज गर्यो भने कहाँ के भइरहेछ खासै हामीलाई थाहा हुँदैन नि त, कुन भेरिएबल इम्पोर्टेन्ट थियो अथवा कसले गर्दाखेरि चाहिँ यो प्रिडिक्सन भयो भनेर। अफ्टन हाम्रो गोल नै एक्युरेसी म्याक्सिमाइज गर्ने अथवा मिसक्लासिफिकेसन मिनिमाइज गर्ने हो। अनि त्यो गर्दाखेरि धेरै कुरा भइरहेको हुनसक्छ जुन थाहा हुँदैन। त्यसले चाहिँ आफू के भन्छ भने यो ब्ल्याक बक्स अथवा प्रिडिक्सन एक्युरेसी म्याक्सिमाइज गर्ने मेथड मात्र पनि टुल नहुन सक्छ। अब एक्सप्लेनेबल इन्टरप्रिटेबल एमएल भनेर नयाँ फिल्ड छ होइन, त्यसले एक्युरेसी कम्प्रोमाइज होला अलिकति, तर के भइरहेछ भनेर हामीलाई थाहा हुन्छ भित्र कुन भेरिएबल इम्पोर्टेन्ट थियो अथवा कुन भेरिएबल सिलेक्ट गर्ने। अनि त्यो पनि अर्को एरिया अफ रिसर्च भयो भनेपछि धेरै कुराहरू छ। तपाईँहरूले अब थिसिस गर्नुहुन्छ भने पनि त्यसको बारेमा सोच्न सक्नुहुन्छ होइन। कहाँ करेन्ट अब के भने ओपन प्रब्लमहरू पनि धेरै छ, तपाईँहरूको कन्ट्रिब्युसन पनि धेरै कुरामा चाहिन्छ होला। हजुर थ्याङ्क यू सो मच। अब हजुरलाई फाइनल एउटा यो चाहिँ क्वेसन भन्दा नि मोरओभर यो चाहिँ एउटा रिक्वेस्ट पनि हो। मैले यसो घुम्दाखेरि बाहिर निस्किँदाखेरि चाहिँ इन्टरडिसिप्लिनरी मान्छेहरूसँग कुराकानी गर्दाखेरि अब भेटेको कुरा चाहिँ के भन्दा अब हाम्रो जस्तो अब फार्माकोलोजीको साथीहरू हुन्छन् भाइ बहिनीहरू होइन, अनि यो मेडिसिनकै पनि अब उनीहरू चाहिँ अब स्ट्याटिस्टिक्समा चाहिँ अलि राम्रो नहुने होइन, म्याथमेटिकल ब्याकग्राउन्ड नभए हुनाले अब त्यसमाथि झन् अब कम्प्युटर साइन्सको त उनीहरूलाई नलेज हुने कुरै भएन, प्रोग्रामिङ ल्याङ्ग्वेजहरूदेखि लिएर अब टुलहरू पनि चलाउन नआउने। अनि उनीहरू चाहिँ अलिकति ट्रेडिसनल तरिकाले डेटा कलेक्ट गरेर त्यसरी नै चाहिँ इन्फरेन्सहरू गर्दो रहेछन् होइन, अथवा कुनै एउटा हाइपोथेसिसमा चाहिँ जाने रहेछन्। त्यसले गर्दा अब हजुरको चाहिँ एउटा एक्सपर्टाइज यो फिल्डमा चाहिँ एकदम राम्रो भएको हुनाले होइन हामीले कुनै त्यस्तो खालको कोलाबोरेटिभ कामहरू गर्न खोज्यौँ भने कसरी गर्न सकिएला होइन, यो चाहिँ अब एउटा रिक्वेस्टको रूपमा
राख्दैछु मेरो अब फाइनल क्वेरी पनि भनौँ र फाइनल रिक्वेस्ट पनि भनौँ हजुरलाई हस् थ्याङ्क यू या अफ कोर्स अब कुनै कुरा मैले सहयोग गर्न मिल्यो भने म पनि आइएम ह्याप्पी टु अनि प्लस तपाईँहरूको पनि अब यस्तो ठुलो ग्रुप छ होइन अनि आई थिङ्क त्यही त सबैजनाले एउटै मान्छेले सबै कुरा गर्न सक्दैन जस्तो लाग्छ मलाई स्पेसली अहिलेको दुनियाँमा अनि डिफ्रेन्ट कुरामा ज्ञान भए मान्छे एक्सपर्टिज भए मान्छेहरूले एकअर्कासँग कुरा गरेर हेल्प गर्यो भने त साइन्स अगाडि बढ्छ त्यसमा तपाईँहरूको पनि इम्पोर्टेन्ट रोल छ तपाईँको म्युट छ मधुसूदन म त्यही त हामी अलमोस्ट प्रोग्रामको एन्डमा आइसकेका छौँ सो साथीहरू कसैको क्वेसन छ भने राख्दा हुन्छ म यो सोध्छु भन्दै थिएँ म्यामले जुन ट्र्याक लिनु भएको छ त्यो ट्र्याकमा अब लाग्छु भन्ने एउटा कम्प्युटर साइन्सको स्टुडेन्टले कुन कुन टुल्समा चाहिँ एक प्रकारको एक्सपर्टाइज राख्नु पर्ला अथवा पढ्न सुरु गर्नु पर्ला तपाईँ केही फ्यु थिङ्स फ्यु टुल्सहरू केही इन्ट्रोड्युस गरिदिएर जानुहुन्छ कि अथवा भन्दैन हुन्छ नि त्यो भन्ने अब फर स्योर कम्प्युटर साइन्स अब टुल्सहरू प्रोग्रामिङ टुल्स त मलाई भन्दा तपाईँहरूलाई धेरै थाहा होला होइन अब पाइथन र म्याटल्याब अनि म त आर युज गर्छु अथवा सी तपाईँहरूले युज गर्नुहुन्छ भने त्यो बाहेक अब तपाईँहरूको इन्ट्रेस्ट अनुसार यो स्टेटिस्टिकल एलिमेन्ट्स अफ मसिन लर्निङ भन्ने एउटा किताब छ त्यो एकदम राम्रो छ यो स्पेसली मसिन लर्निङ स्टेटिस्टिक्स त्यसको बारेमा थाहा पाउनको लागि अरू चाहिँ अब मैले सोचिरहेको छु के टुल्सहरू 3-4वटा किताबहरूको लिस्ट मैले खास तपाईँलाई इमेल पनि गर्न मिल्छ मलाई ठ्याक्क अहिले याद आएन होइन त्यसमा किताबहरू स्टेटिस्टिक्स फाउन्डेसन अब लास्ट चाहिँ के यो स्टेटिस्टिक्स मसिन लर्निङहरूको बारेमा फर्स्टमा तपाईँहरूलाई अब सिक्न मन छ अनि युज गर्न मन छ भने चाहिँ बेसिक्स यो एरर भने के हो डिस्ट्रिब्युसन भने के हो रिग्रेसन गरेपछि एउटा चाहिँ हामीले प्रिडिक्सन गर्न मिल्छ अर्को चाहिँ अब पी भ्याल्यु हाइपोथेसिस टेस्टिङहरू गर्न मिल्छ अनि त्यो डिसिजन मेकिङबाट अनि के भन्छ एस्टिमेसन अफ अनसर्टेन्टी एक्युरेसी हुन्छ नि त्यस्तो कुराहरू भने के हो भनेर एकदम बेसिक लेभलमा लोजिस्टिक रिग्रेसन भने के हो त्यस्तो थाहा भयो भने त्यसबाट चाहिँ नेक्स्ट लेभलको जुनसुकै कम्प्लेक्स मोडलहरूमा पनि जान सकिन्छ जस्तो लाग्छ मलाई अफ्टन मैले देखेको अब नेपालमा पनि अरू ठाउँमा पनि के हुन्छ भने मान्छेहरूलाई एकदमै एक्साइटिङ हुन्छ डिप लर्निङको बारेमा थाहा पाउन ऱ्यान्डम फरेस्टको बारेमा थाहा पाउन त्यसलाई डिप्लोय गर्न युज गर्न होइन अनि तर त्यो मसिनरीभित्र के हुन्छ स्पेसली रिग्रेसनहरूको बारेमा चाहिँ थाहा नै हुँदैन कि तर यो नयाँ फ्यान्सी मेथडहरू पनि धेरै जस्तो रिग्रेसन बेस्ड नै त हो नि सिम्पल लिनियर रिग्रेसनबाट अनि बल्ल अलिक कम्प्लेक्स बनाउँदै अनि लेयर्सहरू थप्दै त्यसमा बिल्ड गरे हो अनि त्यो फर्स्ट कुरा थाहा भएन भने चाहिँ पछि इभ्यालुएटहरू गर्दाखेरि कुन मेथड के को लागि राम्रो हुन्छ त्यस्तो कुराहरू थाहा पाउनको लागि चाहिँ गाह्रो हुन्छ मान्छेले एउटै कुरा मात्र रिपिटेडली सबैमा युज गरिरहेको हुन्छ होइन अनि त्यस्तो नगर्नुहोस् अनि बेसिक स्टेटिस्टिक्स रिग्रेसन डिस्ट्रिब्युसन प्रोबेबिलिटीहरूको बारेमा चाहिँ एकदमै फाउन्डेसन धेरै थाहा नभए पनि बेसिक थाहा भयो भने एकदमै हेल्प हुन्छ पछिको लागि त्यही हो मेरो सुझाव हुन्छ हामी मेरो नेटवर्कमा समस्या भएको सुनिरहेको छ हामी प्रोग्रामको एन्डमा आइसक्यौँ डाक्टर संरचना अधिकारीलाई धेरै धेरै धन्यवाद समय संवाद र सद्भावको लागि र फ्युचरमा हाम्रो डिपार्टमेन्टको स्टुडेन्टहरू सँग कोलाबोरेसन गर्ने अवसर पनि मिलोस् म्यामले भर्खरै सहयोग गर्छु भन्ने कुरा पनि गरिसक्नु भएको छ सो आज आइदिनु भयो टाइम दिइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ म्यामलाई यति भन्दै हामी अलमोस्ट प्रोग्रामको एन्डमा आएको छौँ र प्रोग्राम सकिएको चाहिँ म घोषणा गर्छु
थ्याङ्क यू, धेरै धेरै धन्यवाद मलाई पनि बोलाउनु भयो अनि यहाँहरूसँग कुरा गर्न पाइयो, रमाइलो लाग्यो। हवस् हस् हस् हस्, थ्याङ्क यू म्याम। गुरुजी